र स्वतन्त्रताहरूको सङ्गालो मानव अधिकार हो। मानिसका यी अधिकारहरू जन्मसिद्ध, सर्वमान्य, अविभाजित, अपरिहार्य र प्राकृतिक अधिकारहरू हुन्। यस्ता अधिकारहरू प्रत्येक व्यक्तिलाई जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, उत्पत्ति, सामाजिक एवं आर्थिक स्थिति, राष्ट्रिय सीमा आदिका आधारमा कुनै भेदभाव नगरी प्राप्त हुन्छ। यिनैको पेरिफेरीमा रहेर यसका देखाएका विशेषताहरू उल्लेख गर्न सकिन्छ। यसका विशेषताहरूमा सर्वव्यापी र अहरणीय, अन्तर्निहित एवं अविभाज्य, अनुलङ्घनीय, समानता तथा अविभेद, अन्तर्निर्भर एवं अन्तर्सम्बन्धित, उत्तरदायित्व र विधिको शासन, मानव मात्रको आत्म र सम्मान, कानुनद्वारा संरक्षित, अन्तर्राष्ट्रिय रूपमै सुनिश्चित गरिएको, घरेलु क्षेत्र अधिकारको सिद्धान्त, स्थानीय उपचारको समाप्ति र अधिकारहरूको प्राथमिकता आदि जस्ता यसका विशेषताहरू रहेका छन्। मानव अधिकारको विकाससँगको यसको सम्बन्धलाई हेर्दा पछिल्लो समयमा विकासलाई पनि मानव अधिकारकै रूपमा राखेर हेर्ने गरेको पाइन्छ। अधिकार बेगरको विकास र विकास बाहेकको अधिकार मानव अधिकारको सम्भव प्राय हुँदैन, किनकि विकासलाई मानव अधिकारकै रूपमा हेरिन्छ। विकासवादी मौलिक हकहरू पनि हाम्रो संविधानले राखेको पाइन्छ, जस्तै शिक्षाको, रोजगारीको, समानता, आवास, वातावरणको हक लगायतका हकहरू विकासको रूपमा स्थापित गरेको छ। विकास गर्दा पनि मानव अधिकारलाई रक्षा गर्दै, जस्तै आवासहरू, धर्म, संस्कृति, धरोहरहरूलाई रक्षा गर्दै दिगो विकास अन्तर्गत राखेर गर्नुपर्ने मान्यताको पनि विकास भएको देखिन्छ। विकासले मानिसको स्वतन्त्रता छनौट र सुनिश्चित गरी मानिसलाई अधिकारको बारेमा कन्सियस गराउँदै लगेको देखिन्छ, जसका यस्ता विविध कारणहरूले गर्दा र यसरी हेर्दा विकास र मानव अधिकार अन्तर्सम्बन्धित विषय हुन्। एकको अभावमा अर्कोलाई विकास गर्न नसकिने, परिपूरक तथा छुट्याउन नमिल्ने विषयका रूपमा मानव अधिकारको विकाससँगको सम्बन्ध रहेको देखिन्छ। अन्त्यमा मानिस भएका नाताले विश्वका जुनसुकै ठाउँमा बसेका मानिसहरूले समान रूपमा पाउने अधिकार मानव अधिकार हुन्। अन्तर्राष्ट्रिय कानुनले जन्माउने र राष्ट्रिय कानुनले संरक्षण गर्ने विषय भएकाले पछिल्लो समयमा आएको मानव अधिकार र विकासको सम्बन्धलाई दिगो र मजबुत बनाउन राष्ट्रिय कानुनहरू सही अनुरूपको बनाउँदै लैजानुपर्ने देखिन्छ। यति हो सर। जान पनि सक्छ कि के हुन्छ। कल्पनाजीको सुन्दै त्यो गयो। ल एकजनाको मात्रै अब सुन्छु है। ल कल्पनाजी त्यो सक्नुहोस्, अहिलेको एकचोटि सर भन्नुहोस् त, अनि त्यसपछि हामी पढाइमा जानुपर्छ। हस् सर, म एकपल्ट फेरि रिपिट गरौँ होइन? ल एकदम उसमा गर्नुहोस् है। म एकदम भनिहालेँ। त्यही मानव यो क्वेसन सुन्नुभएको थियो है, मानव अधिकारका विशेषताहरू। व्यक्तिले मानव भएकै नाताले मानव भएर बाँच्नका लागि प्राप्त गर्ने जन्मसिद्ध नैसर्गिक अधिकार र स्वतन्त्रताहरूको सङ्गालो मानव अधिकार हो। मानिसका यी अधिकारहरू जन्मसिद्ध, सर्वमान्य, अविभाजित, अपरिहार्य र प्राकृतिक अधिकारहरू हुन्। यस्ता अधिकार प्रत्येक व्यक्तिलाई जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, उत्पत्ति, सामाजिक एवं आर्थिक स्थिति, राष्ट्रिय सीमा आदिका आधारमा कुनै भेदभाव नगरी प्राप्त हुन्छ। यिनैको पेरिफेरीमा रहेर यसका देखाएका विशेषताहरू उल्लेख गर्न सकिन्छ। सर्वव्यापी र अहरणीय, अन्तर्निहित र अविभाज्य, अनुलङ्घनीय, समानता र अविभेद, अन्तर्निर्भर एवं अन्तर्सम्बन्धित, उत्तरदायित्व र विधिको शासन, मानव मात्रको आत्मसम्मान, कानुनद्वारा संरक्षित, अन्तर्राष्ट्रिय रूपमै सुनिश्चित गरिएको, घरेलु क्षेत्र अधिकारको सिद्धान्त, स्थानीय उपचारको समाप्ति र अधिकारहरूको प्राथमिकता आदि जस्ता यसका विशेषताहरू रहेका छन्। अनि अर्को खण्डमा छ मानव अधिकारको विकाससँगको सम्बन्ध। पछिल्लो समय विकासलाई पनि मानव अधिकारकै रूपमा राखेर हेर्ने गरेको पाइन्छ। अधिकार बेगरको विकास र विकास बाहेकको अधिकारले मानव अधिकारको सम्भव प्राय हुँदैन, किनकि पछिल्लो समयमा विकासवादी मौलिक हकहरू पनि हाम्रो संविधानले राखेको पाइन्छ, जस्तै शिक्षाको, रोजगारीको, समानता, आवास, वातावरणको हक लगायतका
हकहरू विकासको रूपमा स्थापित भएको अवस्था छ। विकासका कारणले मानव अधिकार हनन हुन दिँदैन र मानव विकासको अवधारणा अन्तर्गत विकासले पनि मानिसको स्वतन्त्रता र छनौटको सुनिश्चित गरी मानव अधिकारलाई बढाउने र मानव अधिकारको बारेमा व्यक्तिलाई कन्सियस गराउने देखिन्छ। विकास बिना मानव अधिकार संरक्षण हुँदैन। त्यसैले विकास गर्दाखेरि दिगो विकास गर्नुपर्छ भन्ने मान्यता पनि बढ्दै गएको पाइन्छ। विकासले मानवीय चेतना अभिवृद्धि गर्छ, कन्सियसनेस बढाउँछ र अधिकारको खोज्न पनि मानिसहरूलाई आफ्नो अधिकारको खोजी गर्न पनि सहयोग गर्छ। यस्ता यावत कारणहरूले गर्दा हेर्दा विकास र मानव अधिकार अन्तर सम्बन्धित विषय हुन्। एकको अभावमा अर्कोलाई विकास गर्न नसकिने, परिपूरक तथा छुट्याउन नमिल्ने विषयका रूपमा यिनीहरूको सम्बन्ध रहेको पाइन्छ। अन्त्यमा मानिस भएका नाताले विश्वका जुनसुकै ठाउँमा बसेका मानिसहरूले समान रूपमा पाउने अधिकार मानव अधिकार हुन्। अन्तर्राष्ट्रिय कानूनले जन्माउने र राष्ट्रिय कानूनले संरक्षण गर्ने विषय भएकाले पछिल्लो समयमा आएको मानव अधिकारको विकासको सम्बन्धलाई पनि दिगो र मजबुत बनाउन राष्ट्रिय कानूनहरू सही अनुरूपको बनाउँदै लैजानुपर्ने देखिन्छ। यति छ सर। एकदम ठिक छ। एउटा दुईटा कुराहरू रिपिटेड छ, जस्तो चेतना, कन्सियसनेस, यस्ता कुराहरू चाहिँ रिपिट गर्नुभएको छ र लास्टमा कन्क्लुजनमा तपाईँले फेरि डेफिनेसन दिनुभएको वे फरवर्ड लेख निष्कर्षमा फेरि पुरा परिभाषा दिइराख्नु पर्दैन, माथि नै तपाईँले सुरुमै दिइसकेका हुन्छ। त्यही कारणले गर्दा तपाईँको निष्कर्ष चाहिँ मानव अधिकार र विकास बीचको सम्बन्ध अलिकति नेपालको सन्दर्भ जोडेर दिनुपर्ने हुन्छ। मानव अधिकारलाई विकास अथवा विकासलाई मानव अधिकारका रूपमा हेरिने आजको परिप्रेक्ष्यमा नेपाली मौलिकता र आफ्नोपनाको संरक्षण गर्दै सबै नागरिकले विकासका न्यूनतम स्तरका उपलब्धिहरू हासिल गर्न सक्ने गरी नीतिगत प्रबन्ध मेघनाथजीले यहाँ फोर्थ पेपरको बुक छ कि छैन भन्नुभएको छ। बुक भर्खरै बजारमा आछ, त्यसमा सबै त मैले लेखाएको छैन, फर्स्ट च्याप्टर लेखाएको छु। अरू च्याप्टरको मैले हेरिदिएको छु साथीहरूले लेखेको, एडिट चाहिँ मैले गरेको छु, तर लेखेको मेरो कन्टेन्ट चाहिँ फर्स्ट च्याप्टरको मात्रै छ। तर आइसकेको छ बजारमा, बुक भर्खरै आछ है त। यो नेटले अलिकति आउने जाने भइरहेको छ, धेरै डिस्टर्ब भयो भने भन्नु होला, नभएदेखि गर्दै गरौँ अब आजको क्लास। अब आज चाहिँ हामी अर्को च्याप्टर, थर्ड च्याप्टरमा प्रवेश गर्छौँ। यसमा चाहिँ यो सार्वजनिक सेवासँग सम्बन्धी खण्डमा हामी प्रवेश गर्यौँ। अब यसमा आज मैले यो सार्वजनिक सेवा के हो, यसमा चाहिँ सार्वजनिक प्रशासनभित्र तटस्थता र प्रतिबद्धता, उत्तरदायित्व भनेका के हुन्, पब्लिक फन्ड के, अनि भ्याइयो भने सार्वजनिक व्यवस्थापन र निजामती सेवा, नभएदेखि पब्लिक फन्डसम्म कति भ्याइन्छ, त्यति गर्छु। अब यहाँ सुरु गरौँ यो सार्वजनिक सेवाबाट। यो एकदमै इम्पोर्टेन्ट, धेरै प्रश्न सोधिरहने विषय हो र यसमा मैले 6वटा क्वेसनहरू पनि अगाडि नै राख्दैछु। यिनै क्वेसनको आन्सर तल आउने गरिकन पावर पोइन्ट पनि दिन्छु तपाईँहरूलाई। सार्वजनिक सेवाका विशिष्टीकृत गुणहरू उल्लेख गर्दै नेपालमा सार्वजनिक सेवा प्रवाहमा रहेका प्रमुख समस्याहरू केलाउनुहोस् भनेर एउटा चाहिँ क्यारेक्टरिस्टिक्स लेख्नुहोस्, अर्को चाहिँ प्रब्लम के छन् नेपालमा लेख्नुहोस् भने। यसमा सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझ्नुहुन्छ, यसका माध्यमहरू के हुन्छन्, नेपालमा स्थानीय तहबाट सेवा प्रवाहलाई प्रभावकारी बनाउन गर्नुपर्ने सुधारहरू उल्लेख गर्नुहोस्। अब यस्ता क्वेसनहरूमा ध्यान दिनुपर्छ है। फेल पास चाहिँ अलिकति यही कारणले गर्दाखेरि भइन्छ, प्रश्न बुझिँदैन अनि धेरैवटा खण्ड हुन्छ। अब यो चाहिँ पहिलो भनेको सार्वजनिक सेवा प्रवाह भनेको के हो, माथि सार्वजनिक सेवा भनेर सोधेको छ, तल सार्वजनिक सेवा प्रवाह भनेको छ, त्यसैले फरक कुरा हो। डेलिभरी भनेको चाहिँ सार्वजनिक सेवाको उत्पादन, वितरण अनि त्यसको नियमन, पहुँचको सुनिश्चितता, गुणस्तरको सुनिश्चिततासम्मका सबै कुराहरूको प्रबन्ध गर्नु चाहिँ डेलिभरी हो होइन। अब यसका माध्यम के हुन्छन् भन्दा सरकारी निजी साझेदारी होइन, गैर सरकारी क्षेत्र,
स्थानीय सरकार, सामुदायिक संस्था अहिले आउँछ, यस्ता माध्यमबाट सेवा प्रवाह गरिन्छ भन्ने हो होइन। अनि नेपालमा अब यहाँ सोधेको चाहिँ अर्को के छ त भन्दा समग्र सेवा प्रवाहलाई प्रभावकारी गर्न के गर्नुपर्छ होइन कि स्थानीय तहबाट प्रवाह हुने सेवामा सुधार गर्न चाहिँ के गर्नुपर्छ भनेको हो। लोकल लेभलको सर्भिस डेलिभरी सम्झिनु पर्यो। यो तीनटा पार्ट छ यसमा। सार्वजनिक सेवाका प्रकारहरूबारे चर्चा गर्नुहोस्। कति किसिमका सार्वजनिक सेवा हुन्छन् र सार्वजनिक सेवा प्रवाहमा सरकार, निजी क्षेत्र, नागरिक समाजले के कस्तो भूमिका खेल्नुपर्छ। अब समग्रमा सोधिएन, सरकारले के गर्नुपर्छ, निजी क्षेत्रले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ भनेर सोधियो होइन। अब यो यस्तै तल नहुन सक्छ, तर हामीले पढेकै छौँ शासनको च्याप्टरमा पनि सरकारको भूमिका, नागरिक समाजको भूमिका, निजी क्षेत्रको भूमिका त्यही नै हो। सरकारले खास गरिकन सेवाको मापदण्ड बनाउने, नियमन गर्ने काम गर्छ। निजी गैर सरकारी क्षेत्रहरूलाई सेवा प्रवाहका सम्बन्धमा सबलीकरण, सहजीकरण, समन्वय गरिदिने काम गर्छ। त्यसपछि गएर सरकारले सेवा प्रवाहमा निजी क्षेत्र, गैर सरकारी क्षेत्रसँग साझेदारी गरेर पनि सेवा प्रवाह गर्छ। अनि न्यूनतम स्तरका सेवाहरू चाहिँ सरकार आफैले प्रवाह गर्छ, त्यसको ग्यारेन्टी गर्छ। वेलफेयर सर्भिसेस, अनि त्यसपछि समाजका कमजोर वर्गहरूको संरक्षण गर्ने कुरा र सबै नागरिकको आधारभूत सेवाहरू र अत्यावश्यकीय सेवाहरू त्यो त अब सरकारले नै दिनुपर्छ, प्रवाह गर्नुपर्ने हुन्छ होइन। त्यो गर्छ र चाहिँ नागरिकको सन्तुष्टिको सङ्कलन गर्ने र सेवा प्रवाहमा त्यही अनुसार नागरिकको फिडब्याकका आधारमा निरन्तर सुधार गर्ने काम सरकारले गर्छ भने निजी क्षेत्रले चाहिँ के हो त भन्दा सेवा प्रवाह गरिरहँदा आफूलाई पनि लाभ हुने, मुनाफा हुने क्षेत्रमा सेवा प्रवाह गर्छ। जस्तो शिक्षा देख्नु भएको छ, स्वास्थ्य देख्नु भएको छ, इभन खानेपानी दिनु देख्नु भएको छ होइन। प्राइभेट सेक्टरले, फोहोर व्यवस्थापनमा पनि हामी कहाँ निजी क्षेत्रले गरेका छ। सरकारले कन्ट्र्याक्टिङ आउट गरेका सेवाहरू निजी क्षेत्रले, र अहिले पछिल्लो समयमा चाहिँ पूर्वाधार सेवाहरू पनि प्राइभेट सेक्टरले दिन सक्छ होइन। कुनै रोड, एक्सप्रेस वे बनाएर त्यसमा चाहिँ टोल लिएर, टोल ट्याक्स लिएर अथवा पैसा उठाएर सवारी चलाउन दिने गरी यसरी मुनाफाजन्य क्षेत्रका सेवाहरू सरकारले तोकेको मापदण्डमा रहेर प्रवाह गर्ने एउटा। अनि अर्को चाहिँ सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत आफ्नै लागतमा पनि केही सेवाहरूको प्रबन्ध गर्ने काम निजी क्षेत्रले गर्छ। अब नागरिक समाजले भनेको चाहिँ सरकारलाई सही किसिमले सेवा प्रवाहका लागि दबाब दिने, पैरवी गर्ने, नागरिकहरूलाई सेवा उनीहरूको अधिकार हो भनेर सचेत गराउने, सङ्गठित गराउने, सेवामाथिको पहुँच बढाउनलाई परिचालित गर्ने होइन। अनि त्यसपछि गएर आफै सेवा दिने काममा चाहिँ गैर नाफामूलक सेवाहरू उपलब्ध गराउने। अनि कतिपय ठाउँमा सरकारको सेवा प्रवाहको क्रममा सहयोग र साझेदारी गर्ने पनि हुन्छ। निजी क्षेत्रले चाहिँ गभर्मेन्टसँग साझेदारी गरेर सेवा प्रवाह गर्न सक्छ, सरकार सँगसँगै मिलेर त्यो पनि गर्छ प्राइभेट सेक्टरले होइन। अनि यसरी के अरे नन गभर्मेन्ट सेक्टरले यसरी तीनटाको फरक फरक भूमिका यस्तो हुनुपर्छ भनेर लेख्ने हो। अर्कोमा चाहिँ राजनीतिक तटस्थता भन्नाले के बुझिन्छ, प्रशासनलाई तटस्थ तुल्याउन आवश्यक पूर्वशर्त के हुन् अथवा के हुन सक्छन्, मौलिक धारणा दिनुहोस् भनेको एकातिर तटस्थतालाई डिफाइन गर्ने हो। अर्को चाहिँ प्रशासन तटस्थ बनाउनका लागि के हुनुपर्छ भन्ने कुरा लेख्नुपर्ने हो। यसमा दुईटा खण्ड छ, त्यो पछि आइहाल्छ। तटस्थता र प्रतिबद्धता बीच के कस्ता समानता र भिन्नता रहेको पाउनुहुन्छ के? यी दुईटाका बीचमा समानता के छन्, भिन्नता के छन्, दुईटै लेख्नु पर्यो। समानता बुदामा लेख्नु पर्यो, भिन्नता चाहिँ टी फर्मेटमा दुईतिर लेख्नु पर्यो। नेपालको निजामती सेवालाई तटस्थ र प्रतिबद्ध तुल्याउन के कस्ता व्यवस्थाहरू गरिएको छ त हामी कहाँ चाहिँ भनेर, फेरि यो समग्र प्रशासनको होइन, निजामती सेवालाई तटस्थ प्रतिबद्ध बनाउन के गरिएको छ भनेको हो। सार्वजनिक उत्तरदायित्वलाई परिभाषित गर्दै नेपालमा सार्वजनिक संस्था र अधिकारीलाई उत्तरदायी बनाउन गरिएका व्यवस्था के छन् लेख्नुहोस् भन्ने भयो। यसरी प्रश्नहरू छन् उत्तरदायित्वसम्मका। अब हामी कन्टेन्टमा जाउँ, यिनैको उत्तर चाहिँ यहाँ आउँछ अहिले। पहिला अब सार्वजनिक सेवा भनेको चाहिँ के हो त भन्दाखेरि सरकार आफैले वा चाहिँ निजी वा गैर सरकारी क्षेत्र मार्फत सम्पूर्ण नागरिक, आम नागरिक भनौँ न, सर्वसाधारण नागरिकका लागि उत्पादन र वितरण गर्ने सबै सेवा सार्वजनिक सेवा रहेछन्। भेरी सिम्पल है। सरकारले आफै पनि गर्न सक्यो वा निजी र गैर सरकारी क्षेत्र मार्फत गर्ने प्रबन्ध गर्न सक्यो। त्यो गर्नका लागि उत्पादित र वितरित सबै सेवा
क्षेत्र मार्फत गराए पनि सबै नागरिकले गुणस्तरीय सेवा सरल ढङ्गले सहज ढङ्गले पाएका छन् भन्ने कुराको निश्चित गर्नु चाहिँ सरकारको जिम्मेवारीभित्र पर्छ। शिक्षा सरकारले उपलब्ध गराउने हो, तर यसको अर्थ सबै स्कुल उसले चलाउनु पर्छ भन्ने चाहिँ छैन। फेरि प्राइभेटले स्कुल चलाएको ठाउँमा पनि गरिबहरूलाई पैसा तिर्न नसकेर शिक्षाबाट वञ्चित हुने छैनन् भन्ने कुराको सुनिश्चित सरकारले गरिदियो भने, पैसा तिर्नेहरूबाट तिर्न सक्नेबाट ल्याऊ, हामीले गरिब भनेर सिफारिस गरेका बालबालिकालाई चाहिँ निशुल्क शिक्षा देऊ, त्यो बापत मैले तिमीलाई रिइम्बर्स गरिदिन्छु, पैसै क्यासै पठाइदिन्छु वा तिम्रो ट्याक्समा छुट दिन्छु वा अरू सहुलियत दिन्छु। यसरी मिलाउन सक्छ सरकारले, होइन? यसरी यसलाई हामीले सेवा, सार्वजनिक सेवा भन्छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइ, यातायात, शान्ति सुरक्षा, विद्युत, कानुनी उपचार यी सार्वजनिक सेवा मध्येका पनि आधारभूत सेवा हुन्। यस्ता आधारभूत सेवा चाहिँ सरकार स्वयंले प्रवाह गर्नुपर्ने वा चाहिँ आफूले प्रवाह गर्न नसके अरू पात्रले प्रवाह गराएर अरू पात्र मार्फत प्रवाह गराए पनि त्यसको वित्तीय दायित्व, त्यसको लागत, त्यसको पैसा चाहिँ सरकारले बेहोर्नुपर्ने हुन्छ। यसरी सार्वजनिक सेवालाई चिन्न सक्छौँ। अब यो सार्वजनिक सेवाको विशेषताको विषयमा कुनै गफ नलेख्नु होला। यहाँ मैले जे लेखिदिएको छु, इङ्ग्लिस मिडियमबाट लेख्नेले इङ्ग्लिस मिडियमकै यो अङ्ग्रेजी लेख्नु होला, नेपालीबाट लेख्नेले नेपाली लेख्नु होला, दुइटै लेख्नु पर्दैन। यो दुइटैलाई काम लागोस् र यो अलिकति ठोस कुरा भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले अङ्ग्रेजी र नेपाली दुइटैमा लेखिदिएको हो। त्यसैले यिनै हुन् विशेषता, योभन्दा बाहेक अरू गाइड साइडका फाल्तु कुराहरू नलेख्नु होला, है त। सार्वजनिक सेवाको विशेषता भनेको जहिले पनि कानुनद्वारा परिभाषित हुन्छ। कुन सेवा सार्वजनिक हो वा होइन भन्ने कुरा चाहिँ लले डिफाइन गर्छ, कानुनद्वारा परिभाषित हुन्छ। अनि यस्तो सेवा बापत लाग्ने लागत चाहिँ सार्वजनिक कोषबाट बेहोरिन्छ, सरकारी कोषबाट बेहोरिन्छ। सामान्यतया अब सरकारी कोषबाट बेहोरिन्छ र यस्तो सेवा के अरे उपलब्ध गराउनु सरकारको सार्वजनिक उत्तरदायित्व हो। यो चाहिँ सरकार गठन नै सार्वजनिक सेवा प्रबन्धका लागि हुने हो र यो चाहिँ सरकारको उत्तरदायित्व हो। यसका लक्ष्यहरू चाहिँ राजनीतिक ढङ्गले परिभाषित गरिन्छ। चुनावमा जाँदा राजनीतिक दलहरूले म सबै स्थानीय तहमा, गाउँपालिकामा ब्ल्याकटप रोड, यो पक्की सडक, कालोपत्रे सडक पुर्याउँछु भनेर आफ्नो निर्वाचन क्षेत्रमा भनेको हुनसक्छ। अनि त्यसपछि गएर प्रत्येक नागरिकले यो 5 वर्ष मैले सरकार चलाएँ भने आगामी 5 वर्षभित्रमा स्वस्थ खानेपानी प्राप्त गर्नेछन्, अनि साक्षरता दर 100% पुर्याउने छु, कोही बालबालिका विद्यालयभन्दा बाहिर हुने छैनन् भनेर। अनि त्यही अनुसार ती राजनीतिकहरूले चुनाव जितेर आएपछि आवधिक योजना बनाउने, यो आफ्नो आफ्नो के अरे सरकारले आफ्नो आवधिक योजना यस्तो बनाएर लक्ष्यहरू तोकेको हुन्छ, टार्गेट सेट गरेको हुन्छ। त्यो चाहिँ राजनीतिक रूपले अब आर्थिक वृद्धि यति प्रतिशत पुर्याउँछु भनेको त्यो पोलिटिकल हो, होइन? राजनीतिक रूपले परिभाषित लक्ष्य हुन्छ सार्वजनिक सेवाको, पोलिटिकली डिफाइन्ड गोल हुन्छ। सार्वजनिक वस्तु प्रकृतिको हुन्छ यो पब्लिक गुड्स नेचर भनेको, कसैलाई पनि वञ्चित गर्न नसकिने र त्यसपछि एउटाले उपभोग गरेर अर्काको उपभोग गर्न पाउने अधिकारमा कटौती गर्न नमिल्ने, त्यसलाई हामी पब्लिक गुड्स भन्छौँ, नन राइभलरी, नन एक्सक्लुडेबल गुड्स। त्यस्तै किसिमको हुन्छ सार्वजनिक सेवा। मोनोपोली टेन्डेन्सी हुन्छ यसको। ओके, मोनोपोली टेन्डेन्सी भनेको चाहिँ कतिपय सार्वजनिक सेवा सबै हुनुपर्छ भन्ने छैन। सामान्यतया सार्वजनिक सेवा भन्नाले त्यसमा त्यो सरकारकैमा गएर लिनुपर्ने हुन्छ, त्यसको अर्को विकल्प हुँदैन के, अर्को अल्टरनेट भएन भने मोनोपोली हो त्यो। पासपोर्ट लिन कहाँ जाने र, होइन? पासपोर्टको अर्को, त्यसको विकल्पको अर्को सेवा पनि हुँदैन, अर्को डकुमेन्ट पनि हुँदैन। त्यसैले यो मोनोपोली टेन्डेन्सी हुने भयो। यसको पोजिटिभ र नेगेटिभ दुइटै एक्सटर्नालिटिज हुन्छ। सबै सार्वजनिक सेवाको पोजिटिभ मात्रै एक्सटर्नालिटिज हुन्छ भन्ने छैन। एक्सटर्नालिटिज भनेको बाह्य असर, त्यो चाहिँ सकारात्मक हुन्छ भन्ने छैन। जस्तो तपाईँले हाइवे, एक्सप्रेस हाइवे बनाउनु भयो, काठमाडौँमा अहिले सडक विस्तारहरू वा सार्वजनिक जग्गा खाली गर्ने काम भइरहेको छ, त्यो गर्दाखेरि मान्छेलाई ओपन स्पेस भयो, वातावरण संरक्षित भयो, फराकिला सडकहरू बने, फुटपाथमा पसल भएन, एकदम राम्रो पनि, होइन? अधिकांश 98% मान्छेलाई, 99% मान्छेलाई राम्रो भयो होला, तर 1% मान्छेलाई त्यसले के गर्यो,
असर गर्यो। पसल राख्न पाएन, सम्पत्ति भत्काइदियो, घर जग्गा के थियो, आफ्नो त थिएन, सार्वजनिक मिचेर भए पनि बसेको भए त्यो थियो भनेपछि त्यहाँ नेगेटिभ एक्सटर्नालिटिज पनि हुने भयो। त्यस्तो हुन्छ सेवाको, पोजिटिभ मात्रै हुँदैन। तर कतिको पोजिटिभ मात्रै पनि हुनसक्छ। अनि भिजिबिलिटी एन्ड मेजरेबिलिटी अफ प्रोसेस एन्ड आउटपुट। सार्वजनिक सेवा यस्तो हो जसको प्रक्रिया पनि सबैले थाहा पाउँछ। ऐन कानुन कार्यविधिले तोक्या हुन्छ, त्यो राजपत्रमै प्रकाशन गरिया हुन्छ होइन। अनि नतिजा पनि सबैले थाहा पाउँछ। नेपालमा साक्षरता दर कति छ, खानेपानी कतिले पाएका छन्, सरसफाइ सेवा कतिले प्राप्त गरेका छन्, मोबाइल सेवा कतिले पाएका छन् होइन, रोड कति किलोमिटर बनेको छ, एभ्रिबडी जसले चासो राख्छ उसले थाहा पाउँछ। त्यसैले यो मापन योग्य प्रक्रिया र नतिजा हुन्छ। अनि अग्रभाग कर्मचारीको तजबिजी, अब सेवा दिने ठाउँमा बसेको, फ्रन्ट लाइनमा बसेको मान्छेको केही न केही डिस्क्रिसन चाहिँ चल्छ। तपाईँले कसैलाई छिटो, कसैलाई अलिकति फरक व्यवहार गर्न सक्नुहुन्छ। त्यो त्यो देखिन्छ, यो राम्रो होइन तर त्यो चाहिँ विशेषतै हो यो। अनि कारोबार अधिकता भनेको चाहिँ यो ट्रान्जेक्सन इन्टेन्सिटी चाहिँ एउटै त्यो सेवा लिन सबै मान्छे सरकारमा आउनुपर्ने भएको भएर तपाईँले हेर्नुभयो देखि वैदेशिक रोजगार कार्यालयहरूमा वा एयरपोर्टमा अथवा मालपोत कार्यालयमा, नापी कार्यालयहरूमा जानुहोस्, मान्छेको क्यु लागेको हुन्छ, अत्याधिक कारोबार हुन्छ। यो सबैभन्दा धेरै कारोबार हुने सेवा हो सार्वजनिक सेवा भनेको। र भेराबिलिटी अफ ट्रिटमेन्ट भनेको फरक व्यवहार गरिन्छ यसमा आवश्यकता अनुसार। बालबालिका, वृद्ध वृद्धा, असहाय, अपाङ्गता होइन, यस्ता व्यक्तिहरूलाई फरक ट्रिटमेन्ट गरिन्छ सार्वजनिक सेवा प्रवाहमा। र फ्रिक्वेन्सी एन्ड प्रेडिक्टेबिलिटी अफ युज, एउटै सेवा एउटै व्यक्तिले पटक पटक लिनुपर्ने हुन्छ र त्यो सेवा लिने समय पूर्वानुमान गर्न सकिन्छ। कहिले त्यो सेवा लिनुपर्ने हो भन्ने कुरा चाहिँ डेडलाइनहरू हुन्छ कतिपय सेवाको होइन। अनि भौगोलिकता, यो सार्वजनिक सेवा लिन चाहिँ आफ्नो भूगोलमै जानुपर्ने हुनसक्छ। तपाईँले जन्म दर्ता गर्नु पर्यो भने काठमाडौँबाट गर्न सक्नुहुन्न। यदि तपाईँको घर डोटी छ भने त्यहीँ नै जानुपर्छ, भोट हाल्न त्यहीँ जानुपर्छ, वा नागरिकताको सिफारिस लिन त्यहीँ जानुपर्ने हुन्छ होइन। यसरी टेरिटोरियालिटी पनि हुन्छ। यी चाहिँ विशेषताहरू भए सार्वजनिक सेवाका, यु हेभ टु बी केयरफुल है। अब यहाँ भएका सबै 100% हुनुपर्छ भन्ने होइन है, यो अब्लिगेटरी होइन। जस्तो मोनोपोली हुनै पर्छ भन्ने होइन। तर धेरै केही सार्वजनिक सेवाहरू चाहिँ यसको इन जेनरल चाहिँ मोनोपोलिस्टिक नेचर हुन्छ। यसले प्रतिस्पर्धाहरूसँग गर्नु पर्दैन होइन। अनि त्यसपछि गएर यसको विकल्प कतिको हुँदैन भन्ने हिसाबले भने है। त्यसैले यी क्यारेक्टरिस्टिक्सलाई खोजेर छोडेर अनि यो चाहिँ अर्को ढङ्गले अरू खाले मनगणन्ते क्यारेक्टरिस्टिक्सहरू नलेख्नु होला है त। अब ओके, अब सार्वजनिक सेवाका प्रकार भन्यो भने विभिन्न तरिकाले यसका प्रकारहरू डिफाइन गर्न सकिन्छ। तर अब यी प्रकारहरूलाई मोटामोटी चाहिँ यहाँ मैले जे लेखिदिएको छु एउटा स्ट्रक्चरमा बसेपछि सजिलो हुन्छ। यसरी वर्गीकरण गर्न सकिन्छ। दैनिक जीवनसँग सरोकार राख्ने, द सर्भिसेस द्याट आर कन्सर्न टु डेली लाइफ, यो चाहिँ हाम्रो दैनिक जीवन दैनन्दिनीसँग सरोकार राख्ने। सुरक्षा नभई भएन, खानेपानी नभई भएन, बिजुली नभई भएन, सरसफाइ नभई भएन, यस्ता खालका दैनिक जीवनसँग सरोकार राख्ने सेवा भए। अनि व्यवसायसँग सम्बन्धित चाहिँ यो इजाजत भनेको चाहिँ अनुमति पत्र भनौँ न, अनुमति पत्र लिने कुरा, त्यो सेवा गर्न। बजारको प्रवर्धनसँग सम्बद्ध सेवा, नियमन सेवा, प्राविधिक सेवा होइन, परामर्श सेवा, यी चाहिँ व्यवसायसँग सम्बन्धित सेवाहरू भए। यसरी व्यक्तिको क्षमता विकाससँग सम्बन्धित सेवा भन्न सक्छौँ हामीले, शिक्षा, स्वास्थ्य, तालिम, सचेतना। अनि सामाजिक सुरक्षा सम्बन्धी सेवा, जोखिममा रहेका समूहको सुरक्षा र संरक्षण गर्ने, सामाजिक सुरक्षा भत्ताहरू भए, पेन्सन भए, बिमा भए होइन, यस्ता खालका। अनि कल्याणकारी सेवा हुन्छ, अनाथालय, पुनर्स्थापना केन्द्र, वृद्धाश्रम, बाल गृह, उद्धार केन्द्र, परोपकार केन्द्र, यी कल्याणकारी सेवाहरू भए। पूर्वाधार सेवा हुनसक्छ, सडक, पुल, रेलमार्ग, विमानस्थल, बन्दरगाह, सिँचाइ, विद्युत, आवास, भवन, यी कुराहरू चाहिँ के भयो त भन्दा पूर्वाधार सेवा भन्न सक्यौँ। अनि सूचना तथा सञ्चार सम्बन्धी सेवा, दूरसञ्चार, इन्टरनेट, प्रकाशन प्रसारण, यस्ता सेवाहरू। अनि सहजीकरण र नियमन सम्बन्धी चाहिँ समन्वय गरिदिने, सरकारले सहजीकरण गरिदिने, प्रोत्साहन, मूल्याङ्कन, नियमनका कामहरू, यी यस्ता सेवाहरू भए। सुरक्षात्मक सेवा हुनसक्छ, सेक्युरिटी सर्भिसेस, शान्ति सुरक्षा।
चाहिँ प्रतिरक्षा, सामाजिक सांस्कृतिक पार्क, सिनेमाघर, नाट्यशाला, हरियाली, प्राकृतिक सौन्दर्यको संरक्षण तथा प्रवर्धन, मनोरञ्जन क्षेत्र, यस्ता खालका यी सेवालाई हामी वर्गीकरण गर्न सक्छौँ। यिनीहरू ओभरल्याप पनि हुन्छन् एक अर्कामा, तर चाहिँ यसरी हामीले क्लासिफाई गर्न सक्छौँ भनेर यो अलि नयाँ कुरा तपाईँहरूलाई गर्नु त कुराहरू हुने भयो होइन। सेवा प्रदायकको भूमिका भन्नु, नियमनकारी भूमिका होइन, यस्ता खालका यो चाहिँ रोलहरू भयो भने यो तलको फङ्सनहरू भयो है। त्यसपछि गएर यो सार्वजनिक सेवा प्रवाह भनेको के हो, अघि भनेको थिएँ नि मैले प्रवाह भनेको के हो भनेर भनेको थिएँ। प्रवाहमा चाहिँ सरकार स्वयंले वा निजी तथा गैर सरकारी क्षेत्र मार्फत जुन चाहिँ सेवा नागरिकका लागि आवश्यक सेवालाई उत्पादन गर्ने, आपूर्ति गर्ने, त्यसपछि गएर वितरण गर्ने प्रबन्ध जुन गरिन्छ त्यो समग्रलाई उत्पादनदेखि वितरण नियमनसम्मको समग्र प्रबन्धलाई चाहिँ हामी सार्वजनिक सेवा प्रवाह भन्छौँ। यसरी सेवा र सेवा प्रवाहमा कहिलेकाहीँ जाँचमा हामी झुक्किन्छौँ। अब सार्वजनिक सेवा प्रवाहका माध्यम हुन्छन् वा ढाँचा भन्यो भने पनि त्यही नै हो। माध्यम भनेको चाहिँ सरकार स्वयंले सेवा प्रवाह गर्ने हुन सक्यो होइन। अनि त्यसपछि गएर अर्ध सरकारी संस्था मार्फत पनि सेवा प्रवाह गर्न सक्यो है। अहिले नेपालको सन्दर्भमा चाहिँ यसको म डिटेल भन्छु तपाईँहरूलाई। अनि त्यसपछि के अरे अहिले चाहिँ यो सरकार स्वयंले अनि अर्को पात्र भनेको अर्ध सरकारी संस्थाले सेवाको बजारीकरण गरेर मार्केटाइजेसन गरेर पनि दिन सकिन्छ सेवा। निजी क्षेत्र मार्फत दिन सकिन्छ, सार्वजनिक निजी साझेदारी ढाँचामा दिन सकिन्छ, गैर सरकारी संस्था मार्फत दिन सकिन्छ, सामुदायिक संस्था मार्फत दिन सकिन्छ। यी चाहिँ सेवा प्रवाहका ढाँचा वा माध्यम भए। अब प्रक्रिया भनेर कहिलेकाहीँ भन्यो भने चाहिँ सेवाको पहिला पहिचान र परिभाषा गर्नु पर्यो, कुन सेवा नागरिकका लागि आवश्यक छ र त्यो कति कुरा त्यसमा समेट्ने भन्ने कुरा। दोस्रो त्यही अनुसारको सेवाको उत्पादन र भण्डारण गर्नु पर्यो होला, कतिपय उत्पादन भण्डारण गर्नुपर्ने खालको फिजिकल सर्भिस छ भने होइन। अनि सेवाको ढुवानी र स्थानान्तरण गर्नु पर्यो होला। अनि सेवा प्रदान र विनिमय गर्नु पर्यो होला, त्यसको दस्तुर शुल्क लिनुपर्ने छ भने सेवाग्राही सन्तुष्टि हेर्नु पर्यो होला, मापन गर्नु पर्यो होला। अनि मूल्याङ्कन र पृष्ठपोषण अनि निरन्तर सुधार गर्नु पर्यो होला। यी प्रोसेस भन्यो भने यसरी लेख्ने हो। अब केही सिद्धान्तमा आधारित हुन्छन् सार्वजनिक सेवा। यो एउटा सिद्धान्त चाहिँ सार्वजनिक छनौटको सिद्धान्त, नागरिकलाई छनौटको अवसर दिनुपर्छ, त्यही पब्लिकले नै दिने सेवामा पनि अल्टरनेट हुनुपर्छ, विदिन पब्लिक सर्भिस पनि भन्ने एउटा मेजर चाहिँ छनौटको सिद्धान्त। अनि त्यही छनौटको सिद्धान्त कार्यान्वयन गर्नका लागि सेवाको हामीले प्राइभेटाइजेसन पनि गरेको, निजी क्षेत्रलाई पनि त्यो सेवामा ल्याउन दिएको। शिक्षा सरकारले मात्रै दिने भन्यो भने कहाँ चोइसेस होला र होइन। स्कुलका बिचमा त चोइसेस होला, तर चाहिँ प्राइभेटलाई पनि खुल्ला गरिदिएपछि सरकारको राम्रो भएन भने निजीमा जान्छ, निजी राम्रो भएन भने सरकारमा आउँछ होइन। समपूरणको सिद्धान्त चाहिँ जहिले पनि उसको नजिकको बिन्दुबाट दिनुपर्छ नागरिकको, सेवाग्राहीको भन्ने हो। परिपूरणको सिद्धान्त जोसँग सम्बन्धित छ सेवा त्यसको व्यवस्थापन उसैलाई गर्न दिनुपर्छ भन्ने हो। क्षमता चाहिँ राज्यको क्षमता अनुसार मात्रै सेवा दिनुपर्छ, क्षमता बेगरको सेवाको कमिटमेन्ट गर्नु हुँदैन। त्यस्तो गरियो भने चाहिँ राज्यप्रतिको विश्वास घट्छ नागरिकको र कमजोर हुन्छ सरकार भन्ने हुन्छ। अनि निष्पक्षता र समान व्यवहारको सिद्धान्त सेवा प्रवाहमा। राजनीतिक तटस्थताको सिद्धान्त पछि डिटेलमै पढ्छौँ। सरलता र शीघ्रताको सिद्धान्त, सेवा चाहिँ सरल ढङ्गले नागरिकले पाउनुपर्छ र सेवा पाउन धेरै समय खर्चिने किसिमको लामो प्रक्रिया हुनु हुँदैन। सेवा गुणस्तरीय हुनुपर्छ, गुणस्तरको सिद्धान्त। पारदर्शिता र उत्तरदायित्वको सिद्धान्त भनेको चाहिँ सेवा प्रवाह प्रक्रिया पारदर्शी हुनुपर्छ र सेवा प्रवाहका सन्दर्भमा सरकारले गरेको निर्णयको जवाफ सरकारले दिनुपर्छ। विशेष अवस्थालाई प्राथमिकताको सिद्धान्त भनेको चाहिँ अब अघि नै भनिहालेँ, यो फरक प्रकृतिका फरक अवस्थाका नागरिकहरूलाई पहिलो प्राथमिकतामा राखेर सेवा दिनुपर्छ। न्यूनतम लागतमा सेवा दिने व्यवस्था गर्नुपर्छ र सेवाको गुणस्तर, सेवा प्रवाहको प्रबन्ध प्रक्रिया आदि को निर्धारण गर्दा नागरिक वा सेवाग्राहीलाई नै सहभागी गराउनुपर्छ भन्ने यी सिद्धान्तहरू हुन्छन्। र सेवा प्रवाहका माध्यम नेपालमा चाहिँ अघि सिद्धान्तको कुरा गरेको थिएँ, त्यो धेरै नेपालमा के माध्यमबाट सेवा प्रवाह गरिन्छ भनेर आउन सक्छ। अब यसमा चाहिँ सरकारी क्षेत्रको माध्यमबाट
दिन सक्छौँ सेवा। यो सङ्घ र प्रदेशका मन्त्रालय, विभाग, निर्देशनालय, कार्यालय र अन्य निकाय हुन सक्छन्। गाउँ नगर कार्यपालिकाको कार्यालय हुन सक्छ, वडा कार्यालय, सेवा केन्द्र, होइन, न्यायालय, अदालत र न्यायिक निकायहरू, संवैधानिक निकायहरू, सुरक्षा निकायहरू, सेना, प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धान, यस्ता यी सरकारी माध्यमबाट, सरकारी क्षेत्रको माध्यमबाट दिने, सरकारी माध्यमबाट दिने सेवाहरू भए। यो अर्को चाहिँ हामीले अर्ध सरकारी संस्थाको माध्यमबाट पनि सेवा दिन्छौँ, अथवा एजेन्सीकरणद्वारा भनिन्छ यसलाई, एजेन्सिफिकेसन अफ सर्भिस। त्यो चाहिँ विभिन्न आयोग, समिति, प्रतिष्ठान, प्राधिकरण, कोष, बोर्ड, विद्यालय तथा विश्वविद्यालयहरू, होइन, सार्वजनिक संस्थानहरू, यी चाहिँ अर्ध सरकारी माध्यमहरू हुन्, एजेन्सीहरू हुन् भनेर बुझ्नुपर्ने हुन्छ है। यो सरकारको मन्त्रालय, विभाग, कार्यालय होइन यिनीहरू, तर सरकारी नै हुन्, स्वामित्व सरकारकै हुन्छ, व्यवस्थापन आफ्नै ढङ्गले हुन्छ, त्यसैले यिनीहरू अर्ध सरकारी हुन् भनिन्छ। निजी क्षेत्रको माध्यमबाट पनि त सेवा दिइन्छ, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, फोहोर व्यवस्थापन, बैंकिङ, वित्तीय सेवा, होइन, यातायात र बजारका क्षेत्रमा, यी यस्ता क्षेत्र जहाँ मुनाफा हुन्छ ती क्षेत्रमा चाहिँ आम सरकारका विषयमा सेवा चाहिँ निजी व्यावसायिक संस्थाहरूले दिइराखेका छन्। तिनीहरू चाहिँ निजी क्षेत्रको माध्यमबाट दिएको सेवा हो। सार्वजनिक निजी साझेदारी माध्यमबाट पनि दिइन्छ। सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा गरिएका व्यवस्थाहरू, सेवा प्रवाहको व्यवस्थाहरू, उपत्यकामा आकाशे पुल एउटा व्यवस्थापन, यो तपाईँले जुन सडकहरूमा देख्नुहुन्छ सबै छैन, तर भित्री सडकहरूमा जस्तो रत्न पार्कको वरिपरि भएका आकाशे पुलहरूको व्यवस्थापन यो पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा गरिएको छ भने बगैँचा व्यवस्थापनहरू पनि छ। केही ठुलो स्केलको चाहिँ हामीले पिपिपी मोडलमा चाहिँ हाइवेहरू, सुरुङ मार्ग, एयरपोर्ट आह्वान गरे पनि यो बनाउन गर्न चाहिँ सकेका छैनौँ। अनि सार्वजनिक सेवा प्रवाहमा अर्को चाहिँ बजारीकरणबाट पनि गर्छौँ, ठेक्का, सेवा करार, अर्ध बजारीकरण आदि माध्यमबाट पनि, होइन। अनि सामुदायिक माध्यमबाट गर्छौँ। यो चाहिँ सामुदायिक तथा सामाजिक सङ्घ संस्थाहरू, होइन, गाउँमा गयो भने तपाईँले चाहिँ उपभोक्ता समिति, टोल सुधार समिति, विद्यालय व्यवस्थापन समिति, आमा समूह, बाल सञ्जाल, युवा क्लब, यस्ता खालका सामुदायिक सामाजिक सङ्गठन, संस्था, समूह, यिनीहरूबाट सेवा प्रवाह गरिन्छ। त्यो सामुदायिक माध्यमबाट भयो। गैर सरकारी संस्थाबाट पनि सेवा दिन्छौँ। स्थानीय र अन्तर्राष्ट्रिय एनजिओहरूले सेवा दिन्छन्। सहकारी, स्वयंसेवी र नागरिक संस्थाहरूले पनि सेवा दिइराखेका छन्। विकासका बाह्य साझेदारहरू पनि छन् हामी कहाँ, विदेशी दात्री निकायहरूले पनि। र अन्य मोडालिटी हुन्छ, घुम्ती सेवा दिन्छौँ हामी, एकल बिन्दु सेवा भन्ने नाराहरू हुन्छ, अनलाइन सेवा, हटलाइन सेवा, कल सेन्टर, यी चाहिँ यो माध्यमै हुन्, तर फरक प्रकृतिका। त्यही विभिन्न माध्यमभित्रका उपाय, विधि पनि हुन् यिनीहरू। यसरी चाहिँ हामीले लेख्न सक्छौँ। र प्रभावकारी सेवा प्रवाह भएको कस्तो अवस्थामा मानिन्छ त, कस्तो सेवा चाहिँ प्रभावकारी हो भनेर भन्दाखेरि पर्याप्त सेवा हुनु पर्यो। सबै नागरिकले उनीहरूको आवश्यकता मिट हुने किसिमले सेवा पाउनु पर्यो। काठमाडौँमा खानेपानी सेवा सबैको घर घरमा पुगेको छ भनेर धारो जडान गर्नै पर्छ घर बनाउँदा, तर पानी चाहिँ 1 महिनामा एकचोटि आउँछ भने त्यो प्रभावकारी सेवा प्रवाह होइन, अपर्याप्त भयो। पर्याप्त सेवा हुनु पर्यो। उपयुक्त समय र स्थानमा सेवा, सेवा त दिएको छ तर 3वटा जिल्लाका लागि एक ठाउँबाट दिएको छ, जनतालाई पुग्न 3 दिन लाग्छ भने त के अर्थ भयो, होइन। नजिकैबाट उपयुक्त स्थानबाट दिनु पर्यो, अनि समयमै पनि दिनु पर्यो। लक्षित समूहमा सेवा प्रवाह, जसका लागि चाहिने हो उसैलाई सेवा प्रवाह गरिनु पर्यो। त्यहाँको त्यो लक्षित भन्दा बाहिरकाले फाइदा लिने हुनु भएन। कम लागत वा मितव्ययी सेवा भनेको सेवा प्रवाहको लागत चाहिँ कम भन्दा कम पर्ने हुनुपर्छ। सेवाग्राहीलाई पनि कम परोस् मूल्य, अनि सरकारलाई पनि थोरै पैसामा धेरै सेवा दिन सकियोस्। अपेक्षित गुणस्तर, जे गुणस्तर चाहिने हो त्यो अपेक्षा गरिए बमोजिमको गुणस्तर चाहिँ सेवामा हुनुपर्छ। उपयोग गर्न र धान्न सकिने सेवा, तपाईँको घर अगाडिबाटै चाहिँ हाइवे जान्छ, बस चल्छ, ट्याक्सी चल्छ, होइन, तर तपाईँ बजार पुग्नलाई 100 भाडा लाग्छ। अब तर तपाईँसँग त्यो पैसा आम्दानी नै छैन भने त्यसको अर्थ हुँदैन। एफोर्डेबल हुनु पर्यो। बत्ती जान्छ, बत्तीको खम्बा नजिकैबाट गएको छ, घरमा जोड्न सक्ने क्षमता तपाईँको छैन, धान्न सकिने छैन भने के गर्नु। त्यसैले धान्न सकिने हुनु पर्यो सेवा। माग र आपूर्ति बीच सन्तुलित एवं सामञ्जस्यपूर्ण सेवा, बजारमा चाहिँ
माग उच्च सप्लाई एकदमै कम भएको हुनु भएन, अथवा माग चाहिँ कम सप्लाई अत्याधिक भएको पनि हुनु भएन। जनताको मागसँग मिल्ने किसिमको आपूर्ति गरिएको त्यस्तो सामञ्जस्य भएको सेवा हुनु पर्यो। समता र समानतामा आधारित सेवा प्रवाहको प्रबन्ध, सबैलाई समान व्यवहार गर्नुपर्छ, तर त्यो फरक अवस्थाकालाई चाहिँ फरक व्यवहार गर्ने क्षमता पनि हुनुपर्छ है। त्यस्तो खालको प्रावधान सकारात्मक विभेद यो भएको हुनुपर्छ भन्ने हो। अनि सबैको समान पहुँच भएको हुनुपर्छ सेवामा, कसैलाई वञ्चित नगरिने किसिमको यस्ता खालका सूचकहरू पुरा भएका छन् भने सार्वजनिक सेवा चाहिँ प्रभावकारी भएको मानिन्छ। अनि सेवा प्रवाहका अहिले पछिल्लो समयमा यो पनि इम्पोर्टेन्ट कुरा छ, जाँचमा आउन सक्छ। के चाहिँ नयाँ प्रवृत्तिहरू अभ्यासमा छन् त है, ध्यान दिनु होला। यो जताततै पाइने विषय होइन, तपाईँले गाइडमा पक्कै पढ्नु भएको छैन। अब यसमा चाहिँ नयाँ प्रवृत्तिहरू अभ्यासमा आएका छन्, न्यू ट्रेन्डहरू छन् है। यसलाई चाहिँ पहिलो भनेको ओम्नी च्यानल सपोर्ट भन्छ। ओम्नी च्यानल सपोर्ट भनेको चाहिँ कुनै पनि सेवाग्राहीलाई एकैचोटि विभिन्न किसिमका विद्युतीय माध्यमहरूको सञ्जालमा आधारित रहेर सहयोग गर्न सकिन्छ, त्यसबाट चाहिँ उसलाई फेसिलिटेसन गर्न सकिन्छ। अहिले फिजिकल्ली उपस्थित भएर सहयोग गर्नुपर्छ भन्ने भएन। यो चाहिँ कसैले कुनै सेवा लिन खोजिरहेछ भने, जस्तो भिडियो च्याट, अनलाइन अडियो सर्भिस, अथवा रेकर्डबाट चाहिँ रेस्पोन्स गर्ने रेकर्डेड रेस्पोन्स होइन, अथवा चाहिँ यो डिजिटल यो सर्भिस वा फिडब्याक, यस्तो गरेर तपाईँले चाहिँ च्याटको माध्यम जुनसुकै सोसल मिडियालाई प्रयोग गरेर होइन, यसरी चाहिँ सर्भिस तपाईँले दिन सक्नुहुन्छ। सर्भिसमा सहयोग ओम्नी च्यानल सपोर्ट गर्न सक्नुहुन्छ के। अनि सेवाग्राहीलाई चाहिँ सहखोज तथा भिडियो कुराकानी मार्फत तत्काल सहयोग, रियल टाइम एसिस्टेन्स विथ को ब्राउजिङ एन्ड भिडियो च्याट भन्छ होइन। तपाईँका सेवा लिन आयो, तपाईँले दिन सक्नुहुन्न अथवा तपाईँसँग त्यो छैन, त्यो सेवा अर्को ठाउँमा कहाँबाट कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरामा इमिडिएटली तपाईँलाई चाहिँ को ब्राउजिङ गरेर ऊ सँगसँगै तपाईँका एकछिनलाई म फल्ने ठाउँमा त कर तिर्नलाई कार्यालयमा आउन खोजेको, ठेगाना कहाँ हो भन्दाखेरि त्यो भनेपछि उसले लिङ्क पठाइदिने, तपाईँकोमा गुगल लिङ्क पठाइदिएपछि गुगल म्यापबाट हेर्दै जान सक्ने भयो। अथवा यो सेवा तपाईँकोमा छैन, कहाँ पाइन्छ भन्ने विषयमा त्यो अर्को पाइने ठाउँको तपाईँलाई एड्रेस अथवा केही लिङ्क पठाइदिने होइन। यो गर्यो भने चाहिँ को ब्राउजिङ के, अहिले त इन्टरनेटमा एभ्रिथिङ इज देयर। अनि त्यसका लागि ऊ सँगसँगै उसले पनि ब्राउज गरिरहेछ, तपाईँसँग कन्सल्टेसन गरिरहेछ, तपाईँले सहयोग गर्नुभयो भने त्यसलाई को ब्राउजिङ भन्ने भयो। भिडियो च्याटमा पनि तपाईँसँग कुराकानी गर्न सकिने भयो। यो अर्को एउटा प्रवृत्ति हो। अटोमेटेड सेल्फ सर्भिस, अब कार्यालयमा निकायमा गएर कतिपय सेवा व्यक्तिसँग मागेर लिइराख्नु पर्दैन, वा घरैबाट सेवा। अब अहिले तपाईँ विद्युतको चार्ज तिर्न कहाँ विद्युत कार्यालय जानुहुन्छ र, मोबाइलबाटै तिर्नुहुन्छ नि त, अनलाइन पे गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले कसैलाई पैसा दिनु पर्यो, सापट्टि फिर्ता गर्नु पर्यो भने ब्याङ्कमा गएर क्यास झिकेर उसलाई वा चेक काटेर उसलाई कहाँ दिइराख्नुहुन्छ र होइन। अटोमेटेड तपाईँले उसको अकाउन्टमा, तपाईँको अकाउन्ट, त्यो पनि सबै इन्फर्मेसन पनि भर्नु पर्दैन, क्युआर कोड उसले पठाइदिन्छ, तपाईँले त्यसलाई स्क्यान गरेर स्वाटेप पठाइदिन सकिहाल्नुहुन्छ। कार्यालयमा गएर तपाईँले गर्नुपर्ने कुनै लिनुपर्ने सेवा प्रक्रिया छ भने, टोकन वा पैसा झिक्न जानुभयो भने काउन्टिङ, यी कुराहरू सबै आफैले अटोमेटेड ढङ्गले गर्ने र त्यो भित्र सेवा प्रवाहको प्रबन्धमा पनि फाइलको मुभ, रेकर्ड म्यानेजमेन्ट, यो सबै अटोमेटेड ढङ्गले हुने अहिले स्वचालित प्रणालीहरू। एयरपोर्टमा जानुभयो भने आफैले बोर्डिङ पास निकाल्न सक्ने होइन, सेक्युरिटी चेक गर्न सक्ने अटोमेटेड मसिन प्रयोग गरेर यो चाहिँ सिस्टमहरू अहिले छ। अनि सेवाको केन्द्रबिन्दुका रूपमा मोबाइल फोन, अहिले तपाईँको अफिसै मोबाइल फोनमा हुन्छ। अनि नागरिकलाई सेवा दिने सन्दर्भमा धेरै जसो तपाईँले चाहिँ 50-60% भन्दा बढी काम मोबाइलबाटै गर्न सक्नुहुन्छ। कृत्रिम बौद्धिकताको प्रयोग, युज अफ आर्टिफिसियल इन्टेलिजेन्स, धेरै सेवाहरूमा अब अहिले चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग हुन्छ। तपाईँ जस्तो सुरक्षा दिने विषय होस्, वा सूचना सङ्कलन गर्ने विषय होस् होइन, वा चाहिँ यो कुनै किसिमको फिजिकल सर्भिस डेलिभरी गर्ने विषय किन नहोस्, वा तपाईँलाई चाहिँ कुनै रिसर्च खोज अनुसन्धान गरेर गर्ने कुरा सेवा किन नहोस्, त्यो चाहिँ एआई मार्फत दिने प्रवृत्ति बढेको छ अहिले। अनि
संस्कृतिकै रूपमा सेवाग्राही सेवा, कस्टमर सर्भिसलाई चाहिँ अर्गनाइजेसनल कल्चरको रूपमा हेर्न थालिएको छ है। सेवाग्राही प्रति सभ्य नरम व्यवहार गर्नु, अनि पर्सनलाइज्ड व्यवहार गर्नु होइन, र उसलाई रेस्पोन्स गर्नु भन्ने कुरा चाहिँ यो कस्टमर सर्भिस चाहिँ अर्गनाइजेसन कल्चर हो भन्ने अहिले विकास भएको छ। सामाजिक सञ्जालबाट जोडिन सक्यो, कनेक्टेड बाई सोसल मिडिया। घर घरमा तथा समुदाय स्तरमा सेवा अहिले त हामी सर्भिस अन डोर स्टेप भनेर भन्छौँ। मान्छेको ढोका ढोकामै लगेर होम डेलिभरी गरिदिने, अनि कम्युनिटीमा गएर सेवा दिने, एकमुष्ट घुम्ती सेवा क्याम्पेनहरू यो लगेर सेवा दिने। पारदर्शिता र उत्तरदायित्व त भइ नै हाल्यो। कर्मचारी व्यवहारमा सुधार, बिहेभियरल रिफर्म, यी चाहिँ नयाँ प्रवृत्तिहरू हुन् सार्वजनिक सेवा प्रवाहका। यी कुराहरूको अभ्यास चाहिँ हुन्छ, हुने प्रवृत्ति बढेको छ, र तपाईँले पनि भोलि पास भएर सेवा प्रवाह दिँदा अहिले यस्ता कुराहरूको प्रयोगमा जोड दिनुपर्छ। अहिले नेपालमा के छ त सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा भन्यो भने, नेपालको संविधानले चाहिँ आधारभूत सेवाहरूलाई मौलिक हककै रूपमा समावेश गरेको छ, जस्तो आवासको हक, सामाजिक सुरक्षाको हक, रोजगारीको हक होइन। यो यस्ता खालका आधारभूत सेवाहरू चाहिँ मौलिक हककै रूपमा समावेश गरिएको छ, र आधारभूत वस्तु तथा सेवामा सबैको समान पहुँच पुर्याउने भन्ने राज्यको नीति छ। सुशासन ऐनले चाहिँ जनमुखी, जवाफदेही र पारदर्शी प्रशासन बनाउने भनेको छ। यो भनेकै सेवा प्रवाहलाई जनमुखी बनाउने, जवाफदेही बनाउने र पारदर्शी बनाउने भनेको हो। अनि स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने भन्ने उद्देश्य त्यसको एउटा छ। र चाहिँ स्थानीय प्रशासन ऐन 2028ले शान्ति, सुरक्षा, अमन चयन, सुव्यवस्था कायम गर्ने भनेर लक्ष्य राखेको छ। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले चाहिँ नागरिक सेवामा आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्व कायम गर्ने प्रबन्ध गरेको छ। उपभोक्ता संरक्षण ऐन छ, जसले उपभोक्ताको हित संरक्षण, अधिकारको प्रचलन र न्यायिक उपचार गराउने व्यवस्था गरेको छ सेवा प्रवाहमा। अनि आवश्यक सेवा ऐन 2014 छ, पुरानो छ। यसले चाहिँ आवश्यक सेवाहरूको अटुट सञ्चालन, तिनीहरूमा कुनै किसिमको बन्द, हडताल वा कुनै कठिनाइले पनि रोकिन पाइँदैन है भन्ने व्यवस्था त्यसले गरेको छ। कालो बजार तथा केही सामाजिक अपराध तथा सजाय ऐन छ, यसले पनि धेरै कुराहरू सेवा प्रवाहमा गुणस्तर, अपराधहीनता, उपभोक्ताको अधिकारलाई रक्षा गर्ने काम गरेको छ। जनस्वास्थ्य सेवा ऐन छ, त्यसले गुणस्तरीय र पहुँचयोग्य स्वास्थ्य सेवा, यस्ता विभिन्न कानुनी व्यवस्थाहरू छन् सार्वजनिक सेवाका है। अब सार्वजनिक सेवाको गुणस्तर अभिवृद्धि गर्न के व्यवस्था गरिएको छ त नेपालमा भन्दा चाहिँ हामीले सूचना प्रविधि र व्यवस्थापकीय सूचना प्रणाली MIS-हरूको प्रयोग गरेका छौँ। अधिकांश सेवाको मापदण्ड तोकिया छ। स्थानीय तहलाई सेवा प्रवाहको बिन्दु बनाइएको छ। धेरै जसो सेवा जनताको नजिकैको सरकारले दिनुपर्छ भनेर। अनि गुणस्तर अनुगमन गर्ने, परीक्षण गर्ने र कारबाही गर्ने व्यवस्थाहरू छन्। क्षतिपूर्ति सहितको नागरिक बडापत्र हामीले लागू गरेका छौँ। अनलाइन सेवा र घुम्ती सेवा दिने प्रवृत्ति बढ्दै गएको छ। अनुगमन, मूल्याङ्कन र सुधारका व्यवस्था र प्रणालीहरू छन् हामीसँग। अनि सेवाग्राहीलाई सहभागी गराउँछौँ हामीले। सेवाको आवश्यकता पहिचान, डिजाइन, प्लानिङ, कार्यान्वयन, मोनिटरिङ, फिडब्याकमा पारदर्शिता र उत्तरदायित्वका औजारहरूको प्रयोग भएको छ। यो चाहिँ सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण होइन, यस्ता खालका। अनि सामाजिक सञ्जालहरूको पनि हामीले सेवा प्रवाहमा प्रयोग गर्छौँ। सार्वजनिक निजी साझेदारी र सामुदायिक संस्थाहरूको परिचालन गर्ने प्रचलन पनि छ। कर्मचारीको व्यवहार, नैतिकता, सदाचारमा सुधार गर्ने प्रयास पनि गर्दै आएका छौँ। यस्तो खालको व्यवस्थाहरू हामीले गरेका छौँ भनेर बुझ्नु पर्यो। अब समस्या के छन् त भन्दा, हामीसँग तथ्याङ्कको कमी छ। त त्यो भएपछि कसलाई कस्तो सेवा कहिले दिने प्लान गर्न कठिन छ। सेवा प्रदायकको क्षमता कमजोर छ। समन्वय र सञ्चार प्रभावकारी छैन। कार्यविधिमा जटिलता छ। अनि एकीकृत सेवा प्रवाह छैन हाम्रो। र चाहिँ मागभन्दा आपूर्तिमा आधारित छ। कति चाहिने हो भनेर भन्दैनौँ, कति दिन सकिन्छ भन्ने आपूर्ति बेस्ड मात्रै छ। र नागरिकमा, सेवाग्राहीमा पनि सचेतनाको अलिकति कमी छ। गुणस्तर सबै सेवाको निर्धारण र कार्यान्वयन गर्न सकिया छैन। पारदर्शिता र उत्तरदायित्व हेर्नुभयो भने प्रभावकारी छैन। अब नागरिक समाज र मिडियाले जति भूमिका खेल्नुपर्ने हो त्यो खेल्न सकेका छैनन्। सरकारी र गैर सरकारी क्षेत्र, निजी र गैर सरकारी क्षेत्रको चाहिँ सामाजिक उत्तरदायित्व, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी जुन हो,
त्यो चाहिँ कमजोर छ र अनुगमन मूल्याङ्कन पर्याप्त सबल छैन अनि कर्मचारीको मनोवृत्ति र व्यवहारमा पनि हामीले सुधार गर्न सकेका छैनौँ। यस्ता खालका समस्याहरू छन्। अनि अब चाहिँ हामी राजनीतिक तटस्थताको कुरा गरौँ। यो राजनीतिक तटस्थता चाहिँ प्रशासनमा हो है, फेरि प्रशासनमा राजनीतिक तटस्थता हो। त्यो भनेको के हो त? राजनीतिक तटस्थता भनेको चाहिँ कुनै पनि राजनीतिक क्रियाकलापमा संलग्न नहुनु। प्रशासनका कर्मचारी र संयन्त्र राजनीतिक गतिविधिमा संलग्न नहुनु राजनीतिक तटस्थता हो। कुनै पनि राजनीतिक दलको पक्ष वा विपक्षमा नलाग्नु, होइन, आफै संलग्न नहुनु र कसैको पक्ष वा विपक्ष पनि नलिनु भन्ने। अर्को राजनीतिक आस्थाका आधारमा कसैप्रति पूर्वाग्रही पनि नहुनु फेरि, होइन। सरकार अनि सङ्गठन र आफ्नो कामप्रति सदैव वफादार हुनु। निर्णायकको जुन भूमिकामा गुमनामीपना कायम गर्नु भनेको चाहिँ एनोनिमस इन डिसिजन मेकिङ। यो आफू प्रत्यक्ष नचिनिने गरेर तटस्थ भएर अब्जेक्टिभ भएर निर्णय गर्नु भनेको हो। अनि आफ्नो जिम्मेवारीको काम व्यावसायिक तवरले सम्पादन गर्नु, प्रोफेसनल्ली चाहिँ पर्फर्म गर्नु आफ्नो जिम्माको काम, होइन। अर्को चाहिँ नियम कानुनको पालनामा चाहिँ कठोरता अपनाउनु, होइन, कानुन नियमलाई चाहिँ डिटो पालना गर्नु। यो चाहिँ तटस्थता हो। अब तटस्थताका मान्यता वा त्यहाँ पूर्व शर्त भनेको थियो उता प्रश्नमा, यही हो। के भयो भने तटस्थता हुन्छ त भन्दा तीनवटा अवस्था हुनुपर्छ। प्रशासनिक तटस्थता, प्रशासनमा राजनीतिक तटस्थता कायम गर्नलाई। ओके, एउटा चाहिँ कर्मचारी जुनसुकै राजनीतिक सिद्धान्तप्रति झुकाव राखोस्, जसलाई भोट हाल्ने भए पनि सरकारका निर्णयहरू चाहिँ तदारुकताका साथ कार्यान्वयन गर्छन् है कर्मचारीले भन्ने विश्वास राजनीतिमा हुनु पर्यो। जो कोही कर्मचारी आए पनि र त्यो कदा कदा राजनीतिक रूपले कसैको समर्थक होला भित्र बाहिर नचिनिए पनि, जो भए पनि यिनीहरूले चाहिँ हामीलाई नीति निर्माण र कार्यान्वयनमा चाहिँ सहयोग गर्छन् भन्ने विश्वास राजनीतिमा भयो भने बल्ल तटस्थता हुन सक्छ। दोस्रो, त्यो राजनीतिले मात्रै त्यस्तो विश्वास गरेर भएन। सरकारमा चाहिँ जुनसुकै दल आए पनि, जुनसुकै पार्टीको सरकार बने पनि आफूले प्राप्त गर्ने सुविधामा कटौती हुँदैन अनि आफ्नो पदोन्नति र वृत्ति विकासमा कुनै फरक पर्दैन, त्यो वस्तुगत आधारमा नै हुन्छ भन्ने कुराको विश्वास फेरि कर्मचारी तन्त्रमा हुनु पर्यो। अनि तेस्रो चाहिँ कर्मचारी जो भयो होस्, सरकार जसको सुकै होस्, तर हामीले प्राप्त गर्ने सेवामा कुनै फरक पर्दैन भन्ने विश्वास जनतामा हुनु पर्यो। त्यसैले पोलिटिकल कन्फिडेन्स अनि ब्युरोक्रेटिक कन्फिडेन्स र पिपुल्स कन्फिडेन्स, यी तीनटा किसिमका विषयमा भएपछि, यी पूर्व शर्त पुरा भएपछि बल्ल राजनीतिक तटस्थता प्रशासनमा सम्भव हुन्छ। यति भनेपछि तपाईँहरू क्लियर हुनुभयो। किन महत्त्व हुन्छ भन्ने कुरा त अब यो मैले भनिराख्नु परेन, पढेरै बुझिहाल्नुहुन्छ। राजनीतिक तटस्थता कसरी कायम गर्न सकिन्छ त प्रशासनमा भन्ने चाहिँ इम्पोर्टेन्ट छ, अलिकति कुरा गर्छु। सबभन्दा पहिला त राजनीतिज्ञले वा नेतृत्वले चाहिँ कर्मचारीको ज्ञान सिप र विशेषज्ञताको उपयोग गर्नु पर्यो है। सकेसम्म तिनीहरू पढे लेखेका, अनुभव बोकेका, प्रतिस्पर्धाबाट आएका मेरिट बेस्ड हुन्छन्, उनीहरूसँग ज्ञान सिप र विशेषज्ञता हुन्छ। अब त्यो नेताले, राजनीतिले त्यसलाई महत्तम अधिकतम उपयोग गर्नु पर्यो, होइन, त्यो एउटा। दोस्रो चाहिँ सेवा प्रवाहका विभिन्न पक्षहरूलाई पारदर्शी र निष्पक्ष बनाएपछि पनि त्यहाँ राजनीतिक बायस हुने कुरै भएन, तटस्थता कायम भइहाल्छ। अर्को, कर्मचारी तन्त्रमा वृत्ति प्रणालीलाई अनुमान योग्य बनाएर वृत्ति विकासका लागि कसैको चाकडी, कसैको फेभरमा लाग्नुपर्ने नभएपछि जो सरकार आए पनि उसले तटस्थ भएर काम गर्न सक्छ। योग्यता प्रणालीको पूर्ण रूपमा अवलम्बन गरेर कर्मचारीको मूल्याङ्कन, कर्मचारीको वृत्ति विकास, कर्मचारीको सुविधा, पुरस्कार सबै योग्यतामा आधारित हुन्छ है। उसले कस्तो काम गर्छ त्यसमा आधारित हुन्छ भन्ने प्रणाली बनायो भने त अब राजनीतिमा लाग्नु परेन नि, तटस्थ त्यो भएर हुने भयो। अनि कर्मचारीको कार्यक्षेत्र स्पष्ट हुने गरी कार्यविवरण बनाइ लागू गरेर कर्मचारीले के गर्ने भन्ने कुरा चाहिँ हरेक पदको हरेक कर्मचारीको स्पष्ट कार्यविवरण बनाइदियो र लागू गर्न दियो। अनि त्यो काम गर्न चाहिने अधिकार पनि उसैलाई दियो भने अब राजनीतिक रूपले बायस हुनुपर्ने अवस्थै रहेन, ऊ तटस्थ भएर काम गर्न सक्छ। अब व्यावसायिकता, नैतिकता, सदाचारलाई प्रवर्धन गरेर पनि गर्न सकियो। राजनीतिले प्रशासनको असल अभिभावकको भूमिका निर्वाह खेल्यो भने पनि प्रशासनमा राजनीतिक तटस्थता हुन्छ।
पोलिटिक्स भनेको असल नियतले गरेको कामको कर्मचारीलाई बचाउ गर्ने हुनुपर्छ। म छु तिमीहरू ढुक्कले काम गर भन्ने हुनुपर्छ। उसले राजनीतिक दल आस्थाका आधारमा कर्मचारीलाई विभेद गर्ने हुनु हुँदैन। आफू आउने बित्तिकै सबको सरुवा गरेर आफू नजिकका मान्छे ल्याउने त्यस्तो गर्ने हुनु हुँदैन। त्यति भएपछि बल्ल ऊ अभिभावक असल अभिभावक भयो अनि कर्मचारीले तटस्थ भएर काम गर्न सक्छन्। कर्मचारीको वस्तुगत कार्य सम्पादन मूल्याङ्कन अनि त्यसैका आधारमा पुरस्कार र दण्डको व्यवस्था गरेर पनि तटस्थता कायम गर्न सकिन्छ। अब उपयुक्त स्थानमा उपयुक्त व्यक्तिलाई जिम्मेवारी तोकियो भने पनि त्यसले न्युट्रालिटीमा महत्त्वपूर्ण भूमिका खेल्छ। प्रशासन र राजनीति बीचमा चाहिँ स्पष्ट सीमा निर्धारण गर्नुपर्ने हुन्छ। अब सुशासन ऐनले ब्रोडली त गरेको छ, तर हरेक मन्त्रालय निकायमा के काम मन्त्रीले गर्ने के काम सचिवले गर्ने भन्ने स्पष्ट क्याटेगोराइज गर्यो भने बल्ल तटस्थता कायम हुन्छ। प्रशासन राजनीति बीचको विश्वासको वातावरण सिर्जना गर्नु पर्यो, अविश्वास हुनु भएन। यस्तो अवस्थामा चाहिँ तटस्थता कायम गर्न सकिन्छ। यी उपायहरू इम्पोर्टेन्ट छन्, यो ख्याल गर्नु होला जाँचमा, अरू गफ नलेख्नु होला। अब प्रतिबद्धता चाहिँ के हो त? प्रशासनिक प्रतिबद्धता भनेको चाहिँ यो चाहिँ राजनीतिक मालिक वास्तवमा चाहिँ सरकार प्रतिको प्रतिबद्धता हो। कोही वैधानिक ढङ्गले चुनिएर सरकार बन्छ भने अब त्यस्तो सरकारले ल्याएको नीति योजना कार्यक्रम चाहिँ कर्मचारीले प्रतिबद्ध भएर म कार्यान्वयन गर्छु गर्नु, सरकारले भने बमोजिम गर्नु, त्यो प्रशासनिक प्रतिबद्धता भनेको मूलत। अनि अर्को चाहिँ यो सरकारी नीति र कार्यक्रम प्रति पनि प्रतिबद्ध हुनु पर्यो। आफ्नो पद कार्य र सङ्गठन प्रति पनि प्रतिबद्ध हुनु पर्यो। आफ्नो पद प्रति, त्यसको जिम्मेवारी प्रति र आफ्नो सङ्गठन र त्यसको उद्देश्य लक्ष्य प्रति पनि कर्मचारी प्रतिबद्ध हुनु प्रतिबद्धता हो। अनि अर्को चाहिँ पेसा र व्यवसाय प्रति, अब निजामती सेवा आफैमा पेसा एउटा व्यवसाय भनौँ न, कार्य हो, त्यो प्रतिको पनि समग्र पेसा प्रतिको प्रतिबद्धता पनि हुनु पर्यो। पेसागत आचरण मूल्य मान्यताको पालना गर्नु पर्यो। अर्को प्रशासनिक मूल्य मान्यता र आचार संहिता, त्यसको पालना गर्नु पनि अर्को प्रतिबद्धता हो। र नागरिक र सेवाग्राही प्रति हुनुपर्ने प्रतिबद्धता पनि हो। र नियम कानुन प्रतिको पालना, कार्यान्वयनको प्रतिबद्धता, यी चाहिँ प्रतिबद्धताका कुराहरू हुन्। अघि तटस्थताको करिब करिब उल्टो हो। खासमा चाहिँ राजनीतिक रूपले एकदम निष्पक्ष हुनु वा बायस रहित हुनु चाहिँ तटस्थता थियो। प्रतिबद्धता चाहिँ सरकार प्रति नै पक्षपाती हुनु, जो सरकारमा छ उसले भने बमोजिम गर्नु, उसको निर्देशन बमोजिम, उसको अपेक्षा बमोजिम चल्नु खासमा प्रतिबद्धता हो कि। त्यसैले यी परस्परमा कन्फ्लिक्टिङ आइडिया हुन्। तर अब हामीले प्रतिबद्धतामा चाहिँ त्यो मात्रै नभएर आफ्नो पद कार्य सङ्गठन पेसा व्यवसाय आचरण नैतिकता जिम्मेवारी दायित्व सेवाग्राही यिनीहरूप्रतिको प्रतिबद्धता पनि पर्ने हो। अब प्रशासनिक प्रतिबद्धता किन आवश्यक छ त भन्दाखेरि चाहिँ यो राजनीतिप्रति सरकारप्रति प्रशासन किन प्रतिबद्ध हुनु पर्यो त भन्दा यो राजनीतिबाटै प्रशासनले वैधता प्राप्त गर्ने हो नि। राजनीतिले कानुन बनाइदिन्छ, त्यो कानुनले उसलाई वैध बनाउँछ, अधिकार दिन्छ हैन। त्यसैले अब राजनीतिप्रति आफूलाई वैधानिकता प्रदान गर्ने संस्थाप्रति त जवाफदेहीता निर्वाह गर्नका लागि पनि प्रतिबद्धता चाहियो। प्रशासनभित्र सामाजिक संवेदनशीलतालाई प्रवेश गराउन पनि पोलिटिकल कमिटमेन्ट चाहिँ के अरे चाहिन्छ। हेर्नुहोस् है, प्रशासनको प्रतिबद्धता चाहिन्छ। त्यो के हो भनेदेखि प्रशासन चाहिँ कस्तो हुन्छ त भन्दा यन्त्रिक हुन्छ। यसले प्रक्रिया नियम कानुन यो मात्रै बुझ्छ, एकदम असंवेदनशील गैर संवेदनशील हुन्छ समाजप्रति। राजनीति चाहिँ फेरि पिपुलको पर्सेप्सनलाई बोक्ने अनि पिपुलको समर्थनबाट आउने र पिपुललाई खुसी पार्न खोज्ने तह भएको कारणले, संस्था भएको कारणले त्यो सामाजिक संवेदनशीलता उसमा हुन्छ। अब त्यो सामाजिक संवेदनशीलतालाई प्रशासनिक जुन यन्त्रिकतामा समावेश गर्ने काम चाहिँ राजनीतिले गर्ने भएको भएर त्यसका लागि पनि प्रशासनिक प्रतिबद्धता जरुरी हुन्छ। वैध रूपमा स्थापित सरकारमा सहभागी दलका घोषणापत्र नीति कार्यक्रमलाई आत्मसात गर्न र पनि के चाहिन्छ त भन्दा प्रशासनिक प्रतिबद्धता चाहिन्छ। सार्वजनिक नीति निर्माणमा प्रशासनिक विशेषज्ञताको उपयोग बढाउनलाई पनि त्यो चाहिने हो। र राजनीतिक कार्यक्रमप्रति कर्मचारीको विश्वास बढाउनका लागि पनि यो चाहिँ चाहिन्छ भनेर यसरी हामीले हेर्नुपर्ने हुन्छ। ओके, अब नेपालमा के छ प्रतिबद्धता र तटस्थताका सम्बन्धमा भन्यो भनेदेखि संविधान, सुशासन ऐन र निजामती सेवा ऐनले चाहिँ यो पुरा लेख्नु होला। नेपालको संविधान, सुशासन ऐन र
निजामती सेवा ऐनको डेट सहित यो नेपालको संविधानको परेन, सुशासन ऐन र 64 र निजामती सेवा ऐन 49 भनेरै लेख्नु होला। सक्षम, सुदृढ, जनमुखी र उत्तरदायी प्रशासनको कल्पना गरेको छ। त्यो हुनलाई तटस्थ र प्रतिबद्ध दुइटै हुनु पर्यो। कर्मचारी प्रशासनको कानुनी मापदण्ड र प्रक्रिया तोकिया छ। त्यति भएपछि तटस्थता कायम गर्न, प्रतिबद्धता कायम गर्न यिनीहरूले यसको पालनाबाट, कानुनी मापदण्ड र प्रक्रियाको पालनाबाट मद्दत पुग्छ। निजामती सेवा ऐन र राष्ट्र सेवक कर्मचारीको आचरण सम्बन्धी नियमावलीले चाहिँ कर्मचारीका आचरण र मूल्यहरू तोकेको छ। अब त्यसको कम्प्लायन्सबाट कर्मचारी तन्त्रलाई अथवा नेपालको प्रशासनलाई चाहिँ तटस्थ र प्रतिबद्ध बनाउन मद्दत गर्छ। त्यसले गर्दाखेरि कर्मचारीको व्यवहारमा त्यसले भने जस्तो इमान्दारी, निष्पक्षता र राजनीतिबाट तटस्थता कायम गराउन सकिन्छ। सुशासन ऐनले चाहिँ राष्ट्र र जनताको बृहत्तर हित, वस्तुनिष्ठता, जवाफदेहिता, निष्पक्षता र चाहिँ तटस्थतालाई चाहिँ कार्य सम्पादनको आधारका रूपमा लिएको छ। त्यसैले यहाँ चाहिँ जवाफदेहिता भनेको प्रतिबद्धता पनि आयो, तटस्थता भन्ने पनि आइ नै हाल्यो होइन। सुशासन ऐनले नै मन्त्री, मुख्य सचिव, सचिव, विभागीय प्रमुख, कार्यालय प्रमुखको जिम्मेवारी पनि तोकेको छ, जसले माथि हामीले पूर्व शर्तमा पनि भन्यौँ यो तटस्थता र प्रतिबद्धता दुइटै कायम गर्न मद्दत गरेको छ। सूचनाको हक सम्बन्धी ऐनले नागरिकको सूचनामाथिको पहुँचको प्रबन्ध गरेको छ अनि त्यो मार्फत पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गर्ने प्रयास गरेको छ। यो पनि तटस्थता, प्रतिबद्धता कायम गर्नलाई मद्दत पुर्याउने आधार हो। यस्ता व्यवस्थाहरू छन्। तर पनि समस्या के छन् त भन्दाखेरि चाहिँ राजनीति र प्रशासन बीच सुमधुर र सहयोगी सम्बन्ध चाहिँ भएको देख्दैनौँ हामीले। राजनीतिले जहिले पनि प्रशासनलाई आलोचना गर्छ, प्रशासनले गर्दाखेरि काम गर्न सकिएन भन्छ, प्रशासनले राजनीतिलाई आलोचना गर्छ, राजनीति नै राम्रो भएन त्यही भएर काम गर्न सकिएन भनेर। त्यस्तो सुमधुर सम्बन्ध, सहयोगी सम्बन्धको कमी छ। अनि प्रशासन माथिको अत्यधिक राजनीतिकरण भएको छ, पोलिटिसाइजेसन हेर्नुहोस् यो सबै होइन। कसलाई को सचिव कहाँ लाने, को सहसचिव कहाँ लाने, शाखा अधिकृत कहाँ लाने, यो अथवा शाखा अधिकृतसम्म त ट्रेड युनियनमा आबद्ध भएर को कुन दलको, यो एकदम खतरनाक अवस्था हो। यो चाहिँ ब्युरोक्रेसीलाई पोलिटिसाइज गर्नु र कमजोर बनाउनु भनेको चाहिँ राजनीतिलाई कसले चेक एन्ड ब्यालेन्स गर्ने भन्ने नै हुँदैन। अनि राजनीतिले एकलौटी ढङ्गले, मनोमानी ढङ्गले काम गर्दाखेरि चाहिँ अनि कोल्याप्स हुने स्थिति हुन्छ, किनभने टेक्निकल नो हाउ उनीहरूसँग पनि हुँदैन र उनीहरूको त्यो एक्जिक्युटिभ काम गर्ने जिम्मै होइन, पोलिसीको जिम्मा हो राजनीतिको भनेको होइन। अनि प्रशासनिक अधिकारीहरू चाहिँ व्यक्तिगत स्वार्थका लागि राजनीतिको वरिपरि घुम्ने प्रवृत्ति छ। मलाई लाभ हुन्छ भनेर चाहिँ नेताहरूको वरिपरि घुम्ने, उनीहरूले जे भन्यो त्यो मान्ने, उनीहरूको स्वार्थ पूर्तिका लागि गर्न नहुने पनि काम गर्ने, यो खालको प्रवृत्ति छ। तटस्थता, प्रतिबद्धता त्यही भएर कायम हुन सकेका छैन। ट्रेड युनियनका कारण कर्मचारीहरू राजनीतिक रूपमा विभक्त छन्। अघि नै भने कर्मचारी र राजनीतिक नेतृत्वको आचार संहिता र तिनको कठोर कार्यान्वयन, यिनीहरूको आचार संहिता छ कर्मचारीको, तर कार्यान्वयन चाहिँ छैन। राजनीतिक नेतृत्वको आचार संहिता छैन, त्यसको कार्यान्वयन पनि हुने कुरै भएन। कर्मचारी तन्त्रको गिर्दो व्यावसायिकता र वस्तुगतता, प्रोफेसनलिजम र अब्जेक्टिभिटी चाहिँ दिन प्रतिदिन गिर्दो छ। कर्मचारीहरूको कार्य विवरण र कामको वस्तुगत मूल्याङ्कन गर्ने प्रणाली छैन होइन। उच्च राजनीतिक संस्कृतिको विकास नहुँदाखेरि पनि प्रशासनभित्र राजनीतिक हस्तक्षेप, चलखेल, यो आफ्नो मान्छे, परको मान्छे, मेरो पार्टीको भन्ने सोच र त्यो अनुसारको व्यवहार चाहिँ देखिएको छ। प्रशासन र राजनीति दुवैको कमजोर नैतिकता र आचरण, यो मोरालिटी एन्ड इथिक्स चाहिँ प्रशासनको पनि कमजोर हुँदै गएको छ, राजनीतिको पनि कमजोर छ। अनि राजनीतिले प्रशासनको विशेषज्ञताको उपयोग गर्न ध्यानै दिएको छैन, महत्त्व नै दिएको छैन, बरु धेरै सल्लाहकारहरू राख्छ तर प्रशासनको विज्ञताको पूर्ण उपयोग गर्दैन। नागरिक समाज र आम सञ्चार जगतले पनि तटस्थता, प्रतिबद्धता कायम गर्ने कुरामा त्यति दबावकारी भूमिका, पैरवीको भूमिका, सचेतना, सशक्तिकरणको भूमिका निर्वाह राम्रोसँग गर्न सकेको देखिँदैन है। अब सार्वजनिक उत्तरदायित्व भनेको चाहिँ हामी सबैलाई थाहा छ, सार्वजनिक स्रोत र शक्तिको प्रयोग गरेर गरेका कामका सम्बन्धमा सरकारवालाले प्रश्न सोद्धाखेरि जवाफ दिनुपर्ने दायित्व नै सार्वजनिक उत्तरदायित्व हो। यी चाहिँ विभिन्न किसिमका हुन्छन् सार्वजनिक उत्तरदायित्व। राजनीतिक उत्तरदायित्व, राजनीतिक उत्तरदायित्व भनेको चाहिँ निर्वाचनद्वारा कायम हुन्छ। राजनीतिक नेतृत्वहरूले गरेको काम निर्वाचनमा यदि उनीहरूले काम राम्रो नगरेपछि भोट नदिएर हटाउने हुन्छ, त्यो राजनीतिक उत्तरदायित्व भयो।
प्रधानमन्त्रीलाई संसदले अविश्वासको प्रस्तावबाट हटाउन सक्छ वा उसले आफ्नो विश्वासको मत साबित गर्नुपर्छ, राजनीतिक उत्तरदायित्व भयो। मन्त्री प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्छ, संसदीय समितिमा जवाफ दिनुपर्छ, त्यो राजनीतिक उत्तरदायित्व भयो। यी सबै प्रशासनिक उत्तरदायित्व भनेको चाहिँ तल्लो तहको अफिसरले माथिल्लो तहको हाकिमको निर्देशन पालना गर्नुपर्छ, उसलाई रिपोर्टिङ गर्नुपर्छ, उसले सोधेका क्वाइरीहरू प्रश्नहरूको जवाफ दिनुपर्छ, त्यो चाहिँ प्रशासनिक उत्तरदायित्व भयो। वित्तीय उत्तरदायित्व भनेको चाहिँ सार्वजनिक स्रोतको पैसाको खर्च गर्दाखेरि के कारणले, किन त्यति, हैन, अनि त्यसपछि कसरी भन्ने कुराको सम्बन्धमा जवाफ दिनुपर्छ। त्यो चाहिँ अडिटरलाई दिनुपर्छ, इन्टरनल अडिट, एक्सटर्नल अडिटमा। त्यसैले यो आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण यी सबै वित्तीय उत्तरदायित्वका टुलहरू हुन्। कानुनी उत्तरदायित्व भनेको चाहिँ कानुनको कम्प्लायन्स गरेर काम गर्नुपर्छ, शक्ति स्रोतको प्रयोग गर्दा, शासन गर्दा, सेवा प्रवाह गर्दा विद्यमान ऐन कानुन प्रक्रिया कार्यविधिको पालना गर्नुपर्छ। नगरेपछि भोलि कोर्टमा जवाफ दिनुपर्छ है, यो किन गरेको किन नगरेको भनेर, त्यो कानुनी उत्तरदायित्व हो। व्यावसायिक उत्तरदायित्व भनेको चाहिँ हरेक व्यवसायका आफ्ना मूल्य मान्यता हुन्छन्, तिनको कम्प्लायन्स गराउनु व्यावसायिक उत्तरदायित्व हो। तपाईँ कर अधिकृत हुनुहुन्छ, कर चुआउट हुन नदिनु, हैन, अनि त्यसपछि गएर चाहिँ अधिकतम कर सङ्कलन गर्नु, करका नयाँ क्षेत्रहरू पहिचान गर्नु, यो चाहिँ व्यावसायिक उत्तरदायित्व भयो तपाईँको, हैन। नैतिक उत्तरदायित्व भनेको चाहिँ कतिपय कानुनले गर्न हुन्छ भनेको भए पनि, कानुनले छुट दिएको भए पनि व्यावसायिक र वित्तीय उत्तरदायित्व, प्रशासनिक राजनीतिक उत्तरदायित्वले ठिकै देखेको अथवा त्यो अनुसार भन्दा बाहिर गएर पनि कहिलेकाहीँ काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको कन्भिक्सन, तपाईँको अन्तस्करण, तपाईँको यो के भन्छ गट फिलिङ, हैन, वा तपाईँको चाहिँ अन्तर्ज्ञान, अन्तर्मनले भने बमोजिम कहिलेकाहीँ अरू उत्तरदायित्वका सीमा नागेर गर्नुपर्ने काम हुन्छ। त्यसलाई हामी नैतिक उत्तरदायित्व भन्छौँ। तपाईँले कानुन त उल्लङ्घन गर्नु भएन, तर चाहिँ त्यो स्रोत बचाउन प्रयास गर्नु तपाईँको नैतिकता थियो, गर्नु भएन, त्यसैले तपाईँले नैतिक रूपमा गैर उत्तरदायी काम गर्नुभयो भन्न सकिन्छ। र व्यवस्थापकीय उत्तरदायित्व भनेको चाहिँ म्यानेजमेन्ट, प्रफिट, हैन, मिनिमम कस्ट, अनि इफिसियन्सी, इफेक्टिभनेस, रिजल्ट, त्यो प्रति उत्तरदायी हुनु चाहिँ व्यवस्थापकीय उत्तरदायित्व भयो। यसलाई एक एक सेन्टेन्समा इक्जाम्पलमा अलिकति इलाबोरेट गर्नु होला। मैले टाइपोज भने उत्तरदायित्वका लागि चाहिँ सार्वजनिक उत्तरदायित्व कायम गर्नलाई केही परिस्थिति हुनुपर्छ भने जस्तो अनि मात्रै हुन्छ। राजनीतिक इच्छा शक्ति र प्रतिबद्धता बेगर यो सम्भव छैन। सार्वजनिक अधिकारीको स्पष्ट परिभाषित अधिकार र जिम्मेवारी हुनुपर्छ र पो उत्तरदायी हुन्छ। कार्य सम्पादनका ठोस र मापन योग्य सूचक र मापदण्ड हुनु पर्यो। निर्णय निर्माण प्रक्रिया पारदर्शी हुनु पर्यो, हैन। वित्तीय नियन्त्रण र अनुशासन प्रभावकारी हुनु पर्यो। सार्वजनिक खरिद प्रक्रिया निष्पक्ष, प्रभावकारी, पारदर्शी हुनु पर्यो, हैन। अनि भ्रष्टाचार नियन्त्रणका संयन्त्र र उपायहरू चाहिँ कम्पिटेन्ट हुनु पर्यो। अनि सूचनामाथिको सहज पहुँच हुनु पर्यो र आम सञ्चार जगत एकदम व्यावसायिक स्वतन्त्र सक्षम हुनु पर्यो र नागरिक समाज पनि सशक्त र क्रियाशील हुनु पर्यो। यो अवस्था, यो परिस्थिति, यो परिवेशमा मात्रै सार्वजनिक उत्तरदायित्व कायम गर्न सकिन्छ। यसको महत्त्व मैले यसमा धेरै गइन। अब यो इम्पोर्टेन्ट छ, अन्त नपाउने ज्यादै महत्त्वपूर्ण कुरा र जाँचमा कहिलेकाहीँ आयो भने यो टेक्निकल कुरा हो, अरू गफ लेखेर यसमा नम्बर आउँदैन है, यो ध्यान दिनु होला। भन्दा पनि पढ्दा पनि यहाँ अनाउन्स पठाइदिएपछि पनि राम्रोसँग पढ्नु होला। अब राजनीतिक उत्तरदायित्व अघि नै मैले भने कसरी कायम हुन्छ त, यसका औजार के हुन् राजनीतिक उत्तरदायित्व कायम गराउनु भन्दा? आवधिक निर्वाचन हो, जनमत सङ्ग्रह हो, कार्यपालिकामाथि संसदीय नियन्त्रण हो, जस्तो महाअभियोग, अविश्वासको प्रस्ताव, विश्वासको मत, संसदीय सुनवाई, अनि संसदमा प्रधानमन्त्री र मन्त्रीले जवाफ दिनुपर्ने, यी चाहिँ के हुन्छ भन्दा राजनीतिक उत्तरदायित्वका टुलहरू भए। प्रशासनिक उत्तरदायित्व कसरी कायम हुन्छ, के औजार, के हतियार, के लौरोको प्रयोग गरिन्छ भन्दा सुपरिवेक्षण अनुगमनबाट प्रशासनिक उत्तरदायित्व कायम गराइन्छ, कार्य सम्पादन मूल्याङ्कनबाट गरिन्छ, अधिकार प्रत्यायोजनद्वारा गरिन्छ, कार्य प्रतिवेदन रिपोर्टिङबाट गरिन्छ, आदेश र निर्देशनबाट गरिन्छ, पुरस्कार दण्डबाट गरिन्छ। यी चाहिँ प्रशासनिक उत्तरदायित्व कायम गर्ने टुलहरू हुन् है, माध्यमहरू हुन्, विधिहरू हुन्, उपायहरू हुन्
है, औजारहरू हुन्छ जे भने पनि। वित्तीय उत्तरदायित्व चाहिँ के हो त भन्दा कानुन बमोजिम मात्र कर लगाउन र ऋण उठाउन पाइने भनेर जुन संसदमा भनेको छ नि, कानुन नबनाई गर्न नपाउनु त्यो वित्तीय उत्तरदायित्व हो। खर्चको बजेटरी नियन्त्रण, खर्च गर्दाखेरि चाहिँ बजेट कन्ट्रोल भन्छौँ, विभिन्न कार्यक्रम स्वीकृत गरेर गर्नुपर्ने, अनि त्यसपछि गएर चाहिँ प्रगतिका आधारमा मात्रै त्यो प्राविधिक परीक्षण अनुगमनको प्रतिवेदनका आधारमा मात्रै भुक्तानी दिनुपर्ने, सार्वजनिक खरिद प्रक्रिया पालना गरेर खरिद गर्नुपर्ने, यी सबै बजेटरी नियन्त्रणका कुराहरू भए। सीमाभन्दा बाहिर गएर खर्च गर्न नपाइने, सिलिङभित्र रहेर गर्नुपर्ने, जथाभावी बजेट चाहिँ रकमान्तर गर्न नहुने, यी सबै आवधिक योजना अनुरूप बजेट तथा कार्यक्रम तर्जुमा गरेर पनि यो चाहिँ वित्तीय उत्तरदायित्व कायम गर्न खोजिन्छ। प्राथमिकता प्राप्त क्षेत्रमा स्रोत लगानीको सुनिश्चित गर्न हामीले आवधिक योजना अनुरूपको बजेट बनाउँछौँ। बजेटको संसदीय स्वीकृति बेगर बजेट कार्यान्वयनमा जाँदैन। खर्च गर्दा सार्वजनिक खरिद ऐन नियमको पालना गर्ने कुरा, खर्चको लेखा पालन, आन्तरिक तथा अन्तिम लेखा परीक्षण, यी सबै वित्तीय उत्तरदायित्वका औजारहरू हुन्। र कानुनी उत्तरदायित्व चाहिँ ऐन नियमको पालना, कानुनी उपचार, न्यायिक पुनरावलोकन यिनीहरू मार्फत कायम गरिन्छ। त्यस्तै व्यावसायिक उत्तरदायित्व चाहिँ व्यावसायिक मूल्य, मान्यता र आदर्शको पालना गरेर गरिन्छ हैन। अर्को नैतिक उत्तरदायित्व चाहिँ नैतिकता, सदाचार, निष्ठा, मानवीय मूल्य, सार्वजनिक सेवाको मूल्य आदिको परिपालना गरेर र आचार संहिता र मापदण्डहरूको कार्यान्वयन गरेर नैतिक उत्तरदायित्व कायम गरिन्छ। अब व्यवस्थापकीय उत्तरदायित्व चाहिँ पारदर्शिता, सहभागिता, मितव्ययिता, जुन व्यवस्थापनका विभिन्न पक्ष छन् नि, कार्यकुशलता, प्रभावकारिता, नागरिक सन्तुष्टि, यी कुराहरू सुनिश्चित गर्नलाई हामीले व्यवस्थापकीय उत्तरदायित्व कायम गर्न सार्वजनिक सुनवाई, नतिजाका लागि व्यवस्थापन MBO, अनि सहभागितामूलक निर्णय, नागरिक बडापत्र, सेवाग्राही सन्तुष्टि सर्वेक्षण, सूचनाको हकको कार्यान्वयन हैन, प्रवक्ता तथा सूचना अधिकारीको व्यवस्था, गुनासो सुन्ने संयन्त्र, सार्वजनिक लेखा परीक्षण, नागरिक मूल्याङ्कन, यस्ता खालका प्रगति प्रतिवेदन, यी विभिन्न औजारको प्रयोग गरेर हामीले म्यानेजरियल अकाउन्टेबिलिटी हासिल गर्छौँ। यो अलि फेरि दोहोऱ्याए, धेरै इम्पोर्टेन्ट कुरा छ, ध्यान दिनु होला, भोलिपर्सि काम गर्दा पनि काम लाग्छ है। नेपालमा के समस्या छन् त सार्वजनिक उत्तरदायित्वका भन्दाखेरि चाहिँ राजनीतिक प्रतिबद्धता र अघिको पूर्व शर्तमा हेरौँ न, प्रतिबद्धता र इमान्दारीको कमी छ। राजनीति र प्रशासन बीच अधिकारको सीमारेखा स्पष्ट छैन। अब सुशासन ऐनले गरे पनि त्यो कार्य अपरेसनल लेभलमा क्लियर छैन। सार्वजनिक अधिकारीको जिम्मेवारी र अधिकार क्षेत्रमा स्पष्टता छैन। ऐन नियमको न्यून पालना छ, दण्डहीनता बढिरहेको अवस्था छ हैन। अनियमितता, भ्रष्टाचार, नैतिक ह्रास यो चाहिँ बढिरहेको अवस्था छ। कार्य सम्पादन, मूल्याङ्कन, पुरस्कार, दण्ड प्रणाली यो वस्तुगत छैनन्। अनि प्रशासनिक काम कारबाहीमा पारदर्शिता पनि कम छ है। अनि यी जुन उत्तरदायित्व कायम गर्ने औजार हुन् नि, व्यवस्थापकीय उत्तरदायित्व कायम गर्ने, नागरिक बडापत्र, सार्वजनिक सुनवाई, यिनीहरूको प्रयोग चाहिँ प्रभावकारी छैन। अनि प्रतिवेदन प्रणाली पनि इफेक्टिभ छैन। केन्द्रीकृत शासन प्रणाली र अधिकार प्रत्यायोजनको कमी भन्यो। यो केन्द्रीकृत प्रशासन प्रणाली भनेको यो चाहिँ प्रशासनमा अलिकति शक्ति केन्द्रीकृत छ कि अधिकारलाई त्यति धेरै चाहिँ विकेन्द्रीकृत गर्न चाहिएको छैन। अब यसलाई केन्द्रीकृत भन्दा अलिक कठोर होला, केन्द्रीकृत मानसिकता बोकेको भन्नु पर्यो है। बोकेको भन्यो भने अलिक बढी क्लियर हुन्छ। यस्ता खालका समस्याहरू छन्। अब समाधान गर्नलाई चाहिँ गर्नुपर्ने हुन्छ। अब समग्रतामा राजनीतिक तटस्थता, प्रतिबद्धता कायम गर्न, प्रशासनिक उत्तरदायित्व, सार्वजनिक उत्तरदायित्व कायम गर्न चाहिँ तिनै अघिका कुराहरूलाई यहाँ राजनीति र प्रशासन बीचको सीमारेखा स्पष्ट छुट्याउने, प्रशासनलाई व्यावसायिक बनाउने र राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने हैन। अनि प्रशासनलाई व्यावसायिक र राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने, अब दुईटैबाट मुक्त बनाउने, व्यावसायिक तुल्याउने र राजनीतिक हस्तक्षेपबाट मुक्त राख्ने भनौँ न। यो यसरी ओके।
त्यसपछि गएर चाहिँ हरेक सेवा र निकायको स्पष्ट लक्ष्य तोक्ने र नतिजामूलक व्यवस्थापन गर्ने, हरेक सार्वजनिक अधिकारीको काम कर्तव्य अधिकार के हो स्पष्ट गर्ने, कार्य सम्पादन करार गरेर सोको मूल्याङ्कनका आधारमा चाहिँ सुविधा वृत्ति विकास कर्मचारीलाई दिने, राजनीतिले असल अभिभावकको भूमिका खेल्ने अनि प्रशासनले चाहिँ विज्ञ प्राविधिक सल्लाहकारको भूमिका खेल्ने गर्यो भने पनि तटस्थ प्रतिबद्धता कायम हुन्छ, उत्तरदायित्व कायम हुन्छ। कार्यक्षमताका आधारमा जिम्मेवारी दिनुपर्छ र कार्य सम्पादनका आधारमा मूल्याङ्कन गर्नुपर्छ। कर्मचारीको सरुवा बढुवा पुरस्कार यसलाई चाहिँ वस्तुगत मापदण्डमा आधारित बनाउनु पर्ने हुन्छ। पारदर्शिता र उत्तरदायित्वका औजारहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो। नागरिक सचेतना बढाउनु पर्यो। आम सञ्चार जगतको नागरिक समाजको सुदृढीकरण गर्नु पर्यो। यसो गर्नु जरुरी छ भनेर भन्ने। अब आज यति नै गरौँ। भोलिलाई चाहिँ तपाईँहरूले यो सार्वजनिक कोषको सदुपयोग सदाचार र नैतिकताको मैले पुरै ह्यान्डआउट चाहिँ पठाइदिन्छु। त्यही भएर भोलि अलिक सजिलो हुन्छ सरसर्ती जामला। यी क्वेसनहरू चाहिँ अब तपाईँहरूलाई यो पठाइदिएपछि गर्दाखेरि ठ्याक्कै त्यहाँको नसार्नु होला, पढेर बुझेर केही नहेरिकन लेख्नु होला है। यी 5-वटा क्वेसन मध्ये कुनै एउटा क्वेसन गरेर आउनुभयो भनेदेखि मैले बिहान फेरि 2टा सुनेर अनि सुरु गर्छु। तर भोलि बिहान तपाईँहरूको मेरो क्लास हुँदैन है अहिले भने, भोलि म बाहिर हुन्छु। त्यो